पार्टीको केन्द्रीय महासचिव घर चाहिँ रामै छ हजुर। म कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। कार्यक्रमको अगाडि बढाउने क्रममा सर्वप्रथम त श्री भानुराज जगरा थारूज्यूलाई कार्यक्रमको अध्यक्षता गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। गीता राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय उपाध्यक्ष तथा प्रदेश अध्यक्ष भूमि प्रसाद आचार्यज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। केन्द्रीय उपमहासचिव वीरबहादुर तामाङज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पार्टीका केन्द्रीय सभाध्यक्ष सुरेश प्रसाद गुप्ताज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। स्थायी समिति सदस्य तथा पार्टीको दर्शन लेख्न समितिको संयोजक प्रदेश सभाका सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्र तथा कार्यक्रम सफल स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। पार्टीका केन्द्रीय कोष अध्यक्ष ज्ञानेन्द्र निमात थोकरज्यूलाई प्रतिनिधित्व गर्ने हुने केन्द्रीय अध्यक्ष केन्द्रीय सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, प्रदेश सभाका सदस्यज्यूहरू, जिल्लाका संयोजकज्यूहरू, नगर गाउँ कमिटीका संयोजकज्यूहरू लगायतसँग थोरै भलाकुसारी भेटघाट कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम गर्ने कार्यक्रम मात्र हो। यो ठुलो भेला सम्मेलन सभा यो कुनै त्यस्तो खालको कार्यक्रम नभएर त्यस्तो कार्यक्रम हो। तपाईँहरूले ब्यानरबाट पनि बुझिसक्नु भएको छ। त्यो भएर यहाँ सहभागी मूलक प्रतिनिधिमूलक सहभागी महोदय, यस सभामा उपस्थित हुनुभएको सम्पूर्ण सज्जनवृन्दलाई नमस्कार। यहाँ विभिन्न जिल्लाबाट आउनुभएको र यहाँ दुःख गरेर यहाँ आउनुभएको छ। म सकेसम्म प्रथमै यसमा भाग लिएको पनि छु। बढी खुसी लाग्दो कुरो हो। हाम्रो अध्यक्षसँग भेटघाट भयो, दिदीसँग पनि भेटघाट भयो, साथै पुरानो साथीहरूसँग पनि भेटघाट पनि भयो। मेरो तर्फबाट हजुरहरूलाई दोहोरो नमस्कार। साथै यहाँ उपस्थित हुनुभएको नेपाल लोकतान्त्रिक पार्टी प्रदेश कार्य समिति प्रदेश स्तरीय भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुभएको सज्जनवृन्दहरू, बडा राम्रो काम हो कि बीच-बीचमा यस्तै ठाउँमा प्रदेशमा 1 प्रदेशमा 2 ठाउँमा यो कार्यक्रम गर्दा झन राम्रो हुन्छ। किनभने म मोहरममा खास गरी हाम्रो पृथ्वीजी र हाम्रो वीर सरले मात्रै 2 जना त्यहाँ जान्छौँ। अरू वार्डमा गाविसमा गएर गठन पनि गर्छौँ। साथै 2-4-10 जनालाई 2-3 जना अझै अगर केन्द्रीय सदस्य मोहरमा भइदियो भने बहुत राम्रो हुन्छ। साथै बढी समय म लिन चाहन्न। यहाँ हजुरहरूलाई एकदम स्वागत।
नमस्कार है, म ज्ञानेन्द्र नेमा थोकर महासचिव माओवादीको केन्द्रीय कोषाध्यक्ष। यस माननीय सहअध्यक्ष गीता राणा छेत्री, सहअध्यक्ष सुरेश प्रसाद गुप्ताज्यू, उपाध्यक्ष मी आचार्यज्यू, उप महासचिव हितबहादुर मोक्तानज्यू, उप महासचिव वृत्तबहादुर तामाङ र हाम्रा बौद्धिक तथा दर्शन समितिका संयोजक जीवनबहादुर तुम्बा हाम्रेज्यू लगायत हाम्रा केन्द्रीय प्रतिनिधिज्यूहरू र हाम्रा विभिन्न प्रदेशबाट पाल्नुभएका नेतागणहरू र अतिथिगणहरू सबैमा म नेपाल लोकतान्त्रिक पार्टीको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। र हामी अब आज किन भेटघाट गरिरहेका छौँ, केका लागि काठमाडौँबाट यहाँसम्म हाम्रा चाहिँ एउटा केन्द्रीय नेताज्यूहरू बेलुका यहाँ सामुदायिक अस्पतालमा गयौँ। अब लगभग अध्यक्षज्यूलाई साह्रै गाह्रो थियो। अहिले यहाँहरू समक्ष उहाँले आफ्नो यथार्थता राखेर गइसक्नु भएको छ। अहिले पनि हामी अध्यक्षज्यूलाई हस्पिटल लाने क्रममा त्यहाँ हस्पिटलमा तपाईँलाई यो बिबी मेमोरियल पछि अब हामीले अध्यक्षज्यूलाई लिएर आएर केही समयको लागि रेस्टको लागि जानु भएको छ। र रह्यो अब अलिकति हाम्रो कुनै हाम्रो केन्द्रबाट आउनुभएको अब हाम्रो नेताज्यूहरूको यहाँ तल केही त त्यस्तो के सामानहरू रुममा यसो छुटेको छ भने कमसेकम एउटा हाम्रो रुम भए पनि अलिकति क्लियर गर्न हाम्रो साथीहरू हुनुहुन्छ, त्यो अलिकति उ गराइदिनु होला। अध्यक्षज्यू चाहिँ अशक्त हुनुहुन्छ, त्यो कारणले पनि अब उहाँलाई त हामीले राख्नै पर्यो तल गाडीमा। उहाँको सामान राख्दाखेरि अलिकति गाह्रो होला, नत्र भने फेरि अरू यहाँको हाम्रो सङ्गठन भएको हुनाले यो सङ्गठनले हिजो पनि हामीले भोगिरहेका थियौँ, अहिले पनि भोग्दै आइरहेका छौँ। यो क्रममा अब यहाँहरूले पनि विभिन्न चाहिँ नि अब माध्यमबाट अब सूचना पाइराख्नु भएको छ। त्यसमा पनि अब भोलिको दिनमा हाम्रो नेताहरू कतै पनि अब यस एक खालको चाहिँ नि नेताहरूलाई त्यो खालको कौतुहलता भन्नाले होइन, लोकतान्त्रिक पार्टीमा केन्द्रमा मात्रै कार्यक्रमहरू भइरहेका छन्, तर चाहिँ प्रदेशमा हाम्रो जिल्लामा हाम्रो नगरमा किन भइरहेको छैन भन्ने जुन यहाँहरूलाई अब भनेको हाम्रो मान्य ज्यूहरूले पनि भनिसक्नु भएको होला, हाम्रो मान्य नेताहरूले पनि। उहाँहरूले के छ भने अब भनेको अब केन्द्रमा मात्रै होइन, अब हामी एउटा प्रदेशदेखि नगरदेखि एउटा गाउँसम्म चाहिँ नि स्थानीय तहसम्म चाहिँ हामी उहाँ त्यहाँ तहसम्मका नेताहरूसँग भेटघाट गरेर हाम्रो पार्टीको चाहिँ अब भारी कार्यक्रम र आगामी हाम्रो चाहिँ नि एक खालको हाम्रो गतिविधिको विषयमा जानकारी गराउँदै अब लगभग देखिहाल्नु भएको छ सरकार कतिखेर परिवर्तन हुन्छ, अब कतिखेर चुनावमा जान सकिन्छ। अब यो विषयमा पनि एक खालको तयारीमा पनि हामी जानुपर्ने भएको कारणले पनि र रह्यो। त्योभन्दा पनि ठुलो कुरो हाम्रो सानो सङ्गठन लगभग यहाँले बुझ्नु भएको छ, हिजो लोकतान्त्रिक फोरम अब जसरी नेपाली काङ्ग्रेसमा गएर एक खालको त्यहाँ चाहिँ नि विलय हुने गराउने काम भए पश्चात अब आज यो नमस्कार चुनाव चिन्ह बोकेर नेपाल लोकतान्त्रिक पार्टी चाहिँ हामी विलयको भएका छैनौँ। केही मान्छे मात्रै केही चाहिँ त्यो खालको एक खालको अवसरवादी सोच बोकेका मान्छे मात्रै त्यो ठाउँमा गएका छन्। वास्तवमै भन्नुपर्दा नेपाल लोकतान्त्रिक पार्टी जीवित छ र नमस्कार चुनाव चिन्ह आज हिजो पनि हामीले यहाँ चाहिँ नि यो सुनसरीमा हिजो पनि हामीले फरायौँ, आज पनि हामी हाम्रो अध्यक्षज्यूको चाहिँ नि त्यो ट्रिटमेन्टको क्रममा पनि हामीले बजार क्रमिक परिक्रमासहित हामी अलिकति माथि मन्दिरसम्म पनि पुग्यौँ। नेपाल लोकतान्त्रिक पार्टीको नमस्कार चुनाव चिन्ह भएको झन्डा फहराएर त्यहाँ हिँड्दाखेरि ओ यो नमस्कार चुनाव चिन्ह त चाहिँ नि यो फलाना पार्टीको हो भन्ने खालको अहिले पनि त्यो जनतामा त्यो खालको छाप रहेछ भन्ने कुरो हामीले लगाएको छौँ। र यो छापलाई यो चुनाव चिन्हलाई हामीले यो पार्टीलाई जसले हिजो जे गर्यो अबको नेताहरूले त्यो काम पार्टीलाई चाहिँ नि त्यो एक खालको चाहिँ नि आघात पुग्ने, पार्टीलाई एक खालको सघाउने कामहरू नहोस्, यहाँहरूबाट पनि सुसूचित होस्, यहाँहरूले पनि यो पार्टीका नेताहरूलाई घचघच्याउने एक खालको अवसर मिलोस् र भोलिको दिनमा नेपाल लोकतान्त्रिक पार्टीले साँच्चै आज हामी सानो छौँ, साँच्चै हामी तपाईँ हामी एक भएर सबै साथीहरूले एक खालको कमिटमेन्ट गऱ्यौँ भने एउटा केन्द्रले चाहिँ बेला बेलामा अनुगमन गर्यो भने यहाँहरूसँग एक खालको इन्टिमेसी बढ्यो भने पक्कै पनि हामी साना छैनौँ। हामी हिजो पनि एउटा तेस्रो शक्ति थियौँ र भोलिको दिनमा पनि हामी एउटा चाहिँ यो देशको यी ठुला भनाउँदाहरूको त हामीले हेरिसकेका छौँ, पटक देखिहाल्नु भएको छ। यिनका चाहिँ नि गाई जात्रा, यिनका चाहिँ नि स्यालो यहाँ पनि हामीले सुनिरहेका छौँ, देख्नुभयो सदनको हिजोको चाहिँ नि जात्रा पनि हामीले हेरिरहेका छौँ। तर लोकतान्त्रिक पार्टीले हाम्रो नेतागणले पनि भनेका छौँ हामी अब भोलिको दिनमा पनि हाम्रो नेताहरूसँग भेटघाट भनेको अब अरू
पुरानै पार्टीका पुरानै नेताको ढर्रामा आएर म तपाईँलाई विकास दिन्छु, तपाईँलाई त्यहाँ कुलो बनाइदिन्छु, तपाईँलाई चाहिँ नि त्यहाँ अर्को उ गरिदिन्छु भनेर अब ढाँटेर झुक्क्याएर अब नेपाल लोकतान्त्रिक पार्टी कहिल्यै पनि हिँड्दैन। लोकतान्त्रिक पार्टीले एक खालको हाम्रो नेताहरूलाई, हाम्रो त्यहाँ यहाँका चाहिँ नि एक खालको कार्यकर्ताहरूलाई कसरी चाहिँ नि हामी कोही कसैलाई भुलभुलाइमा राख्न चाहँदैनौँ। अब भनेको जो हाम्रो नेपाल लोकतान्त्रिक पार्टीका चाहिँ हाम्रो नेताहरू हुनुहुन्छ, नेतागण हुनुहुन्छ, हाम्रो चाहिँ नि शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरू एकदम स्वरोजगार र भोलिको दिनमा एक खालको पार्टीले पनि त्यो खालको चाहिँ नि एक खालको बोध, एक खालको दिशाबोध यहाँहरूलाई गर्ने नै हुनुहुनेछ भन्नेमा त हामी विश्वास छौँ र यही कुरा यहाँहरूमा राखिरहेको छौँ। रह्यो अब यो लोकतान्त्रिक पार्टीको वास्तव अब हाम्रो पार्टीको केन्द्रीय आर्थिक प्रणालीमा कोषाध्यक्ष भएको कारणले मैले अलिकति यसो चाहिँ विषय जान्न मात्रै चाहेको हामी किन भनेर म पार्टीको केन्द्रीय कोषाध्यक्ष भएको नाताले जुन हाम्रो केन्द्रीय आर्थिक प्रणाली जुन छ, जुन आर्थिक प्रणालीलाई मजबुत बनाउनको लागि वास्तवमै भन्नु भने यहाँहरूले अब केन्द्रमा त्यत्रो कार्यक्रम भइरहेछ। अब यत्रो चाहिँ खादा माला लाएर हाम्रो चाहिँ फेसबुक र पेजहरूमा हाम्रो नेताहरू टल्किराख्नु भएको छ। हामीलाई यता वास्ता गरिएको छैन, हामीलाई चाहिँ त्यो हो। अब केन्द्रमा जे गर्यो, अब केन्द्रको लागि केन्द्रले यहाँहरूलाई सम्झेको छ। अब बल्ल सुरु भएको छ, हिजो पनि सम्झिएको थियो, केही सम्झिने साथीहरूले बिर्सिने कामहरू पनि भयो। अब उहाँहरूलाई भोलिको दिनमा त्यो पश्चातापले आगोले रापले पोल्ने नै छ। र रह्यो वास्तवमै पार्टी सञ्चालनको लागि एउटा आर्थिक दिन सम्भव रहेनछ। अर्थ पनि यो खालको चाहिँ नि अब हाम्रो भनेको पार्टीको भनेको एउटा सानो पार्टी, त्यसमा पनि लगभग केन्द्रीय हाम्रो जुन सचिवालय हुन्छ स्थायी समिति सदस्यबाट हामीले 1000 रुपियाँ उठाउँदै आएका छौँ। त्यही अब लेबी मार्फत जसरी केही समय चल्दै पनि थियो, अब केही हाम्रो दान दपे एउटा सहयोगबाट पनि एउटा ठुलो राणा छेत्रीज्यू हुनुहुन्छ, उहाँले अब वास्तवमै भन्नु भने अहिले लोकतान्त्रिक पार्टीले जति पनि गतिविधिहरू गरिरहेको छ उहाँकै योगदानका कारणले अहिले पनि हामी यहाँ गर्वका साथ हामी यहाँ आइरहेका छौँ। भोलिको दिनमा यहाँहरूले के बुझिदिनु पऱ्यो भने लोकतान्त्रिक पार्टी वास्तवमै हामीसँग आर्थिक टन्न अरू पार्टीहरूले जस्तो चाहिँ नि हाम्रो पार्टी सरकारमा पनि गएको छैन। त्यहाँ गएर सरकारबाट विभिन्न करप्सन गरेर त्यो खालको हामीसँग आर्थिक फन्डहरू पनि छैन। अरूको जस्तो हामी त्यहाँ चाहिँ नि एक खाल अलिक चलाइरहेका छौँ। यसमा हामीले स्थायी समिति सदस्य अघि पनि भन्यौँ, हामीले 1000 रुपियाँ लेबी उठाएका छौँ। अब रह्यो हामीले अब केही साथीहरूबाट त मैले अरू बेला पनि निवेदन गरेका छु। उहाँको कार्यक्रममा केन्द्रको कार्यक्रममा यहाँहरू उपस्थित हुँदा त्यहाँनिर के छ भने अब साथीहरू टाढाबाट पाल्नुहुन्छ। अब उहाँ जाँदाखेरि अब केन्द्रमा चाहिँ नि तपाईँहरूलाई चाहिँ नि यो लेबी चाहिँ जबरजस्ती तिरेर जानुहोस् भन्ने पनि मेरो नैतिकताले दिँदैन। तर के भने आवश्यकीय चाहिँ हो, यहाँहरूको दायित्व पनि हो। यहाँहरूले वास्तवमै यहाँहरूले केन्द्रीय नेताज्यूहरूले स्थायी समितिको सदस्यज्यूहरूले रेगुलर त्यो चाहिँ आफूले गर्नुपर्ने साथ र सहयोग यहाँहरूबाट भएको भए अब संस्थालाई अलिकति साह्रो गाह्रो पनि पर्दैन थियो होला। र रह्यो हामीले यहाँ अब केही व्यक्तित्वहरूले एउटा संस्थालाई त्यस्तै आघात पुर्याउने काम गरेका थियौँ। अहिले हाम्रो पार्टीलाई पनि केही अब छापा मिडिया र केही अनलाइन मिडियामा देख्नुभयो होला, हामीसँग बहुमत छ। हामीले चाहिँ सिङ्गल पार्टी यसो गऱ्यौँ भने पनि उहाँहरू पुग्नुभयो। वास्तवमा हामीले नेपाल लोकतान्त्रिक पार्टीलाई हामीले चाहिँ नि कोहीसँग कोही पनि गएको छैनन्। केही मान्छेका चाहिँ नि ज्वाइँ छोरी चेलीबेटी र 2-4 जना साइनाका चाहिँ नि नातेदार गएका छन् भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ। अब यो क्रममा चाहिँ अब यहाँहरू पनि स्पष्ट हुनु होला। अबको दिनमा अब लगभग हामी उहाँ पनि हामीले निर्वाचन आयोगमा पनि अध्यावधिक गऱ्यौँ। अब हाम्रो संस्था हामीले अब पार्टीलाई लगभग निर्वाचन आयोगबाट पनि अहिले नेकपा काङ्ग्रेस लगायत पनि त्यहाँका ठुला दल भनाउँदाले पनि नगरेको काम चाहिँ निर्वाचन आयोगले हामीले दस्तावेजसम्म उपलब्ध गराएर उहाँ यसले मान्यता राख्दो रहेछ। यही क्रममा अब हामी छिट्टै हामी यो अब अडिटको तयारीमा पनि छौँ। अब रह्यो यहाँहरूले पनि यहाँ प्रदेशका नेताज्यूहरूले, नगरका नेता, गाउँको वडाका नेताज्यूहरूले पनि वास्तवमा हाम्रो संस्थालाई यो लोकतान्त्रिक पार्टीलाई एक खालको चाहिँ नि सधैँ एक खालको चाहिँ नि भनिन्छ नि सूर्य र चन्द्र जसरी एक खालको चाहिँ नि त्यो एउटा स्थानमा रहेको छ, त्यसै गरी लोकतान्त्रिक पार्टीलाई पनि जीवित राखिराख्न यहाँहरूबाट पनि भोलि त्यो तहबाट यहाँहरूले जुन स्थानमा बसेर जुन तहमा बसेर काम गर्नुभएको छ त्यो तहमा पनि यहाँहरूले त्यो अध्यावधिक गर्न नभुल्नु होला। र रह्यो अब केन्द्रले त केन्द्रमा भएको हामीले जति पनि छ फन्ड त्यो हामीले कहिल्यै पनि केन्द्रले त्यो केन्द्रको लागि हामीले सञ्चय गरे होइन।
केन्द्रको केही कार्यक्रमको लागि हामीले त्यहाँ केही सटाइम खर्चहरू गर्छौँ, नत्र भने हामीले प्रदेशमै हामीले विगतको दिनमा पनि यहाँहरूलाई जानकारी गराएको छौँ। विगतको दिनमा पनि यहाँ हामीले केन्द्रमा जे छ उपनिर्वाचनको समयमा पनि हाम्रो जतिजना प्रतिनिधिहरू उठ्नु भएको थियो उहाँहरूलाई केन्द्रबाट हामीले यहाँको प्रतिनिधिलाई पार्टीको चाहिँ त्यो कमिटीले यति चाहिँ फन्ड छुट्याउने यति पठाउने भन्दा यहाँहरूलाई पठाइएको छ। यहाँहरूको त्यो प्रतिनिधिज्यूहरू मार्फत यहाँहरूले पाउनु पनि भएको छ र भोलिको दिनमा पनि पार्टीले दिएको जिम्मेवारीभित्र त्यहाँ रहेको पार्टीको निर्देशनमा तपाईँहरूले पाउनु तपाईँहरूको अधिकार क्षेत्रभित्रको कुरो केन्द्रले विनियोजित गर्ने नै छ। रह्यो यहाँ पनि त्यो खालको जुन एउटा अगाडि बढिदिनु भयो भने अझ सुन्न सक्नुहुन्थ्यो। तलसम्म अब हामीले पनि गुनासो सुन्दै आइरहेका छौँ। यहाँहरूको गुनासो सुन्नको लागि पनि आएको हो, प्लस यहाँहरूसँग भेटघाट अब यही अन्तर्क्रिया यही मनका कुरा साटासाटले केन्द्रको न्युजहरू उहाँहरूले हेर्न नपाएको, केन्द्रको कुराहरू यहाँलाई जानकारी नभएको जस्तो हामीलाई लागेको भएर हुन त मैले यो मेरो विषय छुट्टै नै थियो, तर पनि मलाई लागेर मको साथी भएको कारणले महासचिवको डेस्कमा सँगै रहँदा मैले त्यो धेरै कुराहरू एउटा सुन्नमा आएकोले त्यो गुनासोहरू सुनेकोले यहाँहरूले यहाँको एथेन्टिक नम्बर लिएर यहाँहरूले समन्वय गर्नुहोला र हाम्रो प्रदेश, हाम्रो नगर, हाम्रो वडा, हाम्रो गाउँ, हाम्रो स्थानीय तहलाई कसरी मजबुती गर्न सकिन्छ त्यसको लागि केन्द्रबाट गर्नुपर्ने कुराहरूमा हामी कटिबद्ध छौँ। हाम्रा नेताहरू यहीँ हुनुहुन्छ, उहाँहरूले पनि कमिटमेन्ट गर्नुभएको छ र यहाँहरू पनि कटिबद्ध भएर लाग्नुभयो भने हामी भने यो आर्थिक विषयमा गर्दैछौँ। यसमा पनि यहाँहरू सबैले चाहिँ हामीले किन हेर्न पायौँ भने तपाईँहरूको एउटा टिमको त्यो एउटा विश्वास पात्रले भोलिको दिनमा चाहिँ केन्द्रमा गएर पनि यो विषयमा यहाँहरूले आफ्नो धारणा राख्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ। यो विषयमा एउटा एक खालको तपाईँहरूले चासो राख्दा सहजता चाहिँ बनाइदिनेमा चाहिँ अब म प्रतिबद्ध जनाउन चाहन्छु। र रह्यो अब यहाँ धेरै मुद्दाहरू, अलिकति म मुद्दाको कुरा गर्छु। अलिकति मुद्दाको क्रममा पनि अब हेर्नुहोस्, यहाँ हेर्नुहोस् न, केही चाहिँ त्यो वर्गका व्यक्तित्वहरूलाई हेर्नुहोस्, हो चाहिँ विद्रोह गर्दा पनि उहाँहरू सटक्कबाट चाहिँ मेजमानी खाना हेर्नुहोस्, जुरुक्कै चाहिँ जङ्गलबाट पनि उठाएर अब लगेर चाहिँ हङ्गामाल गर्दा यसो गर्छौँ त्यसलाई छुट्टै निकालिदिन्छौँ, मानेन भने तिमीलाई ठिक गर्छौँ भनेर उहाँ एउटा एक खालको चाहिँ मिडिया मार्फत उहाँहरूले आफूलाई प्रचार गर्नुभएको छ। तर रह्यो एउटा त यहाँ हाम्रो जुन कैलाली घटनाका चाहिँ निर्दोष हाम्रा नेताहरूलाई, सोझा थारूहरूलाई, ती भूमिपुत्रहरूलाई चाहिँ ती भूमिपुत्रका ती छोराहरूलाई जसले चाहिँ एक खालको अन्याय अत्याचार र त्यो उत्पीडनको विरुद्धमा आवाज निकाल्दा जो हिजो दमन र उत्पीडन गराउने मान्छे आज नेता भएर चाहिँ युट्युब र चाहिँ फेसबुक र विभिन्न मिडियामा भाउ भुगिरहेछन्। जो मान्छे अधिकार माग्दाखेरि त्यो मान्छे आज जेलमा सडिरहेको छ। यसको लागि लोकतान्त्रिक पार्टीले, नेपाल लोकतान्त्रिक पार्टीले हिजो पनि यहाँहरूको यहाँ अब जस्तै यहाँ विभिन्न पहिचानवादी शक्तिहरूसँग थारूहरू तराई मोर्चासँग पनि हामीले एक खालको समन्वय गरेर अगाडि बढेका छौँ। उहाँहरूप्रतिको विभेद यथाशीघ्र त्यो अन्त्य हुनुपर्छ र उहाँहरू छिटोभन्दा छिटो रिहाई हुनुपर्छ भन्ने माग पनि हो। रह्यो अब विद्रोही समूहकै देख्नुभयो एउटा चाहिँ म अलिकति मैले भन्नै पर्छ, म ज्ञानेन्द्र निमा थोकर भन्ने कस्तो खालको यो तामाङ कम्युनिटीको एउटा जात हो। म तामाङको छोरो भएको कारणले तपाईँ हिजो पनि देख्नुभयो नेकपाभित्र पनि एउटा शेरबहादुर तामाङ भन्ने मान्छेले एउटा चाहिँ मन्त्रीले कानुन मन्त्रीले बोल्दाखेरि अलिकति टङ स्लिप हुँदाखेरि उहाँ हुँदै चाहिँ राजीनामा दिनु पर्यो। अर्को चाहिँ विद्रोही हाम्रो नेताहरू यहाँ अभिवादन यसो गर्छौँ उसो गर्छौँ अब ठिक गर्छौँ भन्नुहुन्छ। जो एउटा चाहिँ उहाँहरूकै एउटा ग्रान्ड डिजाइनमा कता के घटना हो आखिर समातिन्छ एउटा तामाङको छोरो। त्यो यी अलिअलि यो तामाङको छोरोले बोल्यो भने त्यो चाहिँ आँखाको तारो, त्यो जहिले पनि आँखाको कसिङ्गर हुने हाम्रो आदिवासी जनजातिको छोराले अलिकति केही चिज राख्यो भने उहाँहरूलाई अपच्य हुने। अब तपाईँ हाम्रो वेशभूषा चाहिँ अराष्ट्रिय र जातीय हुने, केही व्यक्तित्वले धारणा गरेको वेशभूषा चाहिँ राष्ट्रिय हुने, केही व्यक्तित्वले बोलेको भाषा तपाईँ राष्ट्रिय हुने, केही व्यक्तित्वहरूले अब ती जातीय भनौँ न व्यक्तित्वले उहाँहरूले बोलेको चाहिँ त्यो चाहिँ तपाईँलाई जातीय हुने। र यो चाहिँ विदेशीबाट चलेको जो अरबौँ चाहिँ पैसा ल्याएर जसले चाहिँ आदिवासी जनजातिलाई धर्मको नाममा, जातको नाममा, विभिन्न नाममा ल्याएर चाहिँ यहाँ त्यो गर्दा चाहिँ खै आदिवासी जनजातिहरू त कोही पनि बोलेको छैन, त थारू त कोही पनि बोलेको छैन। न्याय दिनुहोस्, हामी अन्यायमा छौँ भन्दाखेरि आज घर छोड्नुपर्ने, आज चाहिँ नि त्यो गोलघरभित्र लगाएर राख्नुपर्ने, आज त्यो भद्रगोल जेलमा चाहिँ सडिनु पर्ने। अब यसको लागि हेर्नुहोस्, यो अन्यायको विरुद्धमा तपाईँ हामी
सबैजनाले एउटै स्वरमा कटिबद्ध भएर विभिन्न एक खालको हाम्रो मुभमेन्टहरू हुँदाखेरि हाम्रो साथीहरूले आफ्नो ठाउँबाट नेपालीको हाम्रो चाहिँ समुदायको कुरो हाम्रो उत्पीडनको कुरा राख्यो भने हामीलाई जहिले पनि फसाउने त्यो डिजाइनहरू त्यो ग्रान्ड डिजाइन त्यो खेलहरू भइरहेछ। त्यसको विरुद्धमा आज चाहिँ हिजो चाहिँ लक्ष्मण थारूलाई फसाइएको छ, चाहिँ रहिसम चौधरीलाई फसाइएको छ, अरू तामाङलाई फसाएको छ, अरू मनिषी साथीहरूलाई फसाइएको छ। अब आइन्दा अब यस्तै अभिको यही खालको चाहिँ यहाँ उहाँहरूको यही खालको सोच बोकेर हिँड्नु भएको छ भने अब केही अब जतिसम्म मुखमा पानी ठोकेर आदिवासी जनजाति थारू मधेसी अब वास्तवमै भन्नुपर्दा म अलिकति यहाँ चिट आइसकेको छ, तैपनि म यहाँहरूलाई अलिकति उ गर्न चाहन्छु। मेरो अलिकति मेरो आफ्नो व्यक्तिगत एउटा पीडा पनि राख्न चाहन्छु। लगभग अब हाम्रो मान्छेहरूले बोल्दा अघि नै भने अब त्यो खालको उहाँहरूलाई असह्य हुने ती माथि पनि के हुनु पर्यो भने हामी तपाईँहरू अहिले भनौँ खसहरूले पनि खस आर्यले पनि त्यहाँ चाहिँ अधिकार पाएको छैन। आर्यभित्र पनि तपाईँ केही आर्यले मात्रै त्यहाँ त्यसरी अधिकार लिएर आर्यले नै दमन गरिरहेको छ, त्यो पनि यहाँहरूले बुझ्नुपर्छ। खसभित्र पनि हेर्नुहोस् हामी छुट्टै यो हामी हाम्रो धर्म यो हामी यो हो भनेर उहाँहरू पनि आइराख्नु भएको छ। अब अरू जातिहरू पनि त्यसमा तर के छ भने जुन जातिभित्र तामाङभित्रको पनि त्यो तामाङ चाहिँ त्यो जुन यो गाउँमा सामन्ती त्यो खालको वर्गले त्यो भित्रको वर्गलाई तपाईँ हामीले तलाएन भने थारूभित्रको पनि त्यो तपाईँ हामीमाथि जो तिनका निर्देशनमा तपाईँहरूमाथि ज्यादती गर्न गराउने मान्छेलाई हामीले त्यो क्लस्टरभित्र त्यो समूहभित्र हामीले तिनलाई नै खबरदारी गरेर तिनलाई नै बेलामा ठेगान लाउन सकेपछि मात्रै तपाईँ हाम्रो मुक्तिको लागि त्यो लडाइँ अगाडि बढ्न सक्छ। हाम्रो मान्छे उन्मुक्ति पाएछ, तपाईँहरूसँगै गएको छ सबै चिज सहजसँग यसो भन्दैछ नि त्यो फलाना त त्यो त यसो गर्दैछ भनेर लगेपछि तपाईँ त्यत्तिकै त्यो परिबन्धमा पर्नुहुन्छ। त्यसको लागि पहिला हाम्रै जातभित्र हाम्रै वर्गभित्र हाम्रै त्यो खालको लिङ्गभित्रका ती व्यक्तित्व ती फटाहरूलाई पहिला तल आएपछि मात्रै हाम्रो त्यसपछि अधिकारको मुद्दामा तपाईँ हामी एकीकृत भयौँ भने त्यो सम्भव छ। होइन भने तपाईँ लगभग हामी जुन एउटा एक खालको हामीले आवाज उठाउँछ जुन जातीय लान्छनहरू लागेका छन् यो त यिनले देश टुक्र्याउन लागे यिनले त साँच्ची नै अर्को काम गर्न लागे भन्ने जुन छ त्यो अवस्थाबाट हामी कमसेकम माथि उठ्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले यहाँहरूलाई राखेँ। अब यो केही भनाइहरू अलिकति मैले आफ्नो यो जुन राजनीतिक यो खालको दौडानको क्रममा साथीभाइहरूसँग भेटघाटको क्रममा त्यो उत्पीडन त्यो पीडा ती पहिचानवादी शक्तिहरूका नेताहरूसँग बुझ्दाखेरि त्यो खालको मैले पाएको भएर भोलिको दिनमा यहाँहरू हामीले सबैले बुझ्नु जरुरी छ। हामीले छेत्रीलाई मात्रै गाली गरेर बाहुनलाई मात्रै गाली गरेर बाहुनले देश खायो छेत्रीले देश खायो। तपाईँ सिंहदरबारको कुना गएर हेर्नुहोस्, म यो चाहिँ तामाङको छोरोले त त्यो कुनामा गएर विद्यार्थी राजनीति गर्दै त्यो ठाउँमा पुग्दा त मैले त देखेँ नि त त्यहाँ छेत्रीले रुलिङ गरेर छ कि ब्राह्मणले रुलिङ गरेर चाहिँ कुन कार्यक्रमलाई अगाडि बढाउने क्रममा स्थायी समिति सदस्य तथा दर्शन लेखन समितिका संयोजक चिवन बहादुर तुम्बा हाङज्यूलाई हालसम्म दर्शन समिति भए गरेका प्रयासहरूबारे जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्छु। आशीर्वाद यस कार्यक्रमका अध्यक्ष तथा केन्द्रीय सहअध्यक्ष माननीय गीता राणाज्यू, सहअध्यक्ष सुरेश प्रसाद गुप्ताज्यू, केन्द्रीय उपाध्यक्ष तथा प्रदेश नम्बर 1 को प्रमुख मोदी प्रसाद आचार्यज्यू, केन्द्रीय महासचिव विद्वान हित बहादुर तामाङज्यू, उपमहासचिव वृद्ध बहादुर तामाङज्यू, कोषाध्यक्ष ज्ञानबहादुर निमा ज्यू, केन्द्रीय स्थायी समिति का उपस्थित सदस्य मित्रहरू, साथै केन्द्रीय सदस्यहरू र यस प्रदेश नम्बर 1 का प्रदेश पदाधिकारी मित्र साथीहरू, जिल्लाका उपाध्यक्ष अध्यक्ष तथा उपाध्यक्षज्यूहरू, स्थानीय तहका अध्यक्ष उपाध्यक्ष सदस्यहरू र साथै यहाँ उपस्थित अन्य सदस्य र मित्रवत सम्बन्ध राख्ने साथीहरू र यस
कार्यक्रमलाई एउटा सार्वजनिक गर्ने जुन दायित्व बोकेर आउने पत्रकार मित्रलाई पुनः फेरि मत सेवनको तर्फबाट नमस्कार गर्छु। मेरो आफ्नो स्थायी जिल्ला चाहिँ धनकुटा हो र अब यस लोकतान्त्रिक पार्टीको इतिहासको बारेमा त तपाईँ हामी सबैलाई प्रश्न छ। यसको इतिहास लामो भए पनि यसको वैधानिकता प्राप्त गरेर अघि बढ्दै गरेको चाहिँ सायद 2 वर्ष पुरा गरेर 3 वर्षको क्रममा छ र यो 3 वर्षे जुन हाम्रो पार्टी छ, यो पार्टीको जुन हिँड्ने गन्तव्य, यसको हिँड्ने निर्देश, यसको निश्चित बाटो के हो, त्यो भनेको चाहिँ अब हाम्रो राजनीतिक भाषामा त्यसलाई राजनीतिक दर्शन भनिन्छ, राजनीतिक गोरेटो भनिन्छ। त्यो गोरेटो चाहिँ अहिले यस पार्टीले तोड्दै गरेको अवस्था छ। त्यसैको मैले संयोजकको भूमिका निर्वाह गरेको छ र यो दर्शन लेखन समिति अन्तर्गत चाहिँ हामी 5 सदस्यीय एउटा समिति छ। त्यो समिति अन्तर्गत चाहिँ केन्द्रीय उपमहासचिव नुनुराम थारूज्यू पनि हुनुहुन्छ, अनि महासचिव हितबहादुर तामाङज्यू पनि हुनुहुन्छ र त्यस्तै स्थायी समिति सदस्य भूमिनन्द बरालजी पनि हुनुहुन्छ। अर्को एकजना सदस्य जो केशव पौडेल हुनुहुन्थ्यो, उहाँ चाहिँ सायद अहिले हाम्रो पार्टीबाट उहाँ कतै गइसक्नु भएको जानकारीमा छ। वैधानिक सूचना त मलाई थाहा छैन, तर उहाँ हाम्रो पार्टीबाट कतै लाग्नु भएको बुझिन्छ र यो दर्शन लेख्नको निम्ति अहम भूमिका र यो दर्शन लेख्नको निम्ति जुन गार्जियनसिप को अग्रिम भूमिका निर्वाह गर्नुहुने चाहिँ हाम्रो सहाध्यक्ष माननीय गीता राणाजी हुनुहुन्छ। उहाँको अभिभावकत्वमा हाम्रो पार्टीको दर्शन चाहिँ हामी लेख्दैछौँ। यो चाहिँ लगभग 80% यसको लिखाइको काम पुरा भइसकेको छ र यसलाई सार्वजनिक गर्ने क्रममा चाहिँ हाम्रो पार्टी अघि लागिरहेको छ र यो सार्वजनिक गर्ने क्रममा चाहिँ 2 नम्बर प्रदेशको संयोजक तथा केन्द्रीय सहाध्यक्ष सुरेश प्रसाद गुप्ताज्यूले 2 नम्बर प्रदेश स्तरीय जुन कार्यक्रम आगामी वर्षको पहिलो महिनामा गर्ने एउटा जानकारी आएको छ, हाम्रो पार्टीमा जानकारी आएको छ। सायद त्यो 2 नम्बर प्रदेशको प्रदेश स्तरीय जुन भेला हो, कार्यक्रम हो, त्यो कार्यक्रमबाट चाहिँ सार्वजनिक हुने एउटा प्रक्षेपण गरिएको छ, तर त्यो टुङ्गो लाग्ने काम चाहिँ भइरहेको छैन। त्यसैले यो हाम्रो दर्शन चाहिँ के हुनेछ, एउटा सामान्य छनक चाहिँ के दिन्छु भने हाम्रो पार्टी चाहिँ पहिचानमा आधारित लोकतान्त्रिक पार्टी हो। त्यसैले अब पहिचान किन यसले अघि सारेको छ भन्दा हाम्रो देश जसरी भूगोलमा विविधता छ, जसरी हिमाल, पहाड, मधेस, तराई, भित्री मधेस, चुरे यसरी विविधता छ, त्यस्तै हामी नेपाली समाज पनि त्यही भूगोल अनुसार हाम्रो सम्प्रदायमा भिन्नता छ, विविधता छ, हाम्रो धर्ममा विविधता छ, हाम्रो भाषामा विविधता छ,
हाम्रो संस्कृतिमा विविधता छ। यो विविधताभित्र हामीले एकताको सन्देश दिन सक्छौँ। यो विविधताभित्रको जुन एकताबाट मात्रै सिङ्गो नेपालको आर्थिक विकास ल्याउनको निम्ति यसले राजनीतिक शान्ति ल्याउँछ, राजनीतिक यसले समुन्नत गराउँछ। त्यो भयो भने अनि नेपाल समृद्धिको बाटोतिर अघि लाग्छ र जब नेपाल समृद्धिको बाटोमा लाग्छ तब हामी तमाम नेपालीहरू सुखी हुन्छ। र यो आधारमा चाहिँ हामीले त्यो दर्शन लेख्दैछौँ र हामीले जुन दर्शन नलेखी अथवा दर्शन चाहिँ हामीले सार्वजनिक नगरी जुन रहनुपर्ने हो, एकअर्कामा हाम्रो सुमधुर सम्बन्ध हुनुपर्ने हो र हामीले भोलि जनतासँग जाँदा, नागरिकसँग जाँदा, राज्यको नीति निर्माण गर्ने जुन क्रममा जाँदाखेरि पहिला त हाम्रो नीति स्पष्ट हुनु, त्यो नीति स्पष्ट गराउने नै के हो त? दर्शन हो, राजनीतिक दर्शन हो। त्यो दर्शन हामीले लेख्दैछौँ, लेख्ने क्रममा छ र यो चाँडै यो सार्वजनिक हुँदैछ। यस प्रदेशका स्वयं अध्यक्ष भूमिप्रसाद आचार्यज्यूबाट प्रदेश स्तरीय हालसम्म भए गरेका गतिविधि र प्रयासबारे जानकारी र भावी योजनाबारे संक्षिप्त जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला अध्यक्षज्यू लगायत हाम्रा यस पार्टीका जुन एउटा दर्शन सम्बन्धी भयो र पनि यहाँहरू साथीहरूलाई लाग्थ्यो हामीले घर घरमा, गाउँ गाउँमा, टोल टोलमा गएर एउटा एक किसिमको प्रचार गऱ्यौँ। जुन किसिमले हाम्रो पार्टी काङ्ग्रेसमा विलय भएको होइन, उहाँ विजय कक्षेदार मात्रै जानुभएको हो भन्ने खालको कुराहरू हामीले एउटा यहाँहरूलाई पनि हामीले बताइराखेको अवस्था थियो। त्यसपछि पनि हाम्रो नमस्ते एउटा चिन्ह नेपाल लोकतान्त्रिक पार्टीले जुन जीवित राखेको छ त्यसमा हामी सबैजना खुसी हुनुपर्छ। यो एउटा हाम्रो खुसीको क्षण हो। त्यस्तै यो पहिला मधेसी जनअधिकार फोरमबाट चाहिँ हाम्रो एउटा महाधिवेशनले चाहिँ पार्टीको रूपमा परिणत गर्यो। यो यहाँहरू हामी सबैलाई थाहै छ र यो एउटा दलित, मुस्लिम, थारू लगायत क्लस्टर सबैको एउटा साझा पार्टी नेपाल लोकतान्त्रिक पार्टी हो। त्यस कारणले गर्दाखेरि यो एउटा अधिकार पहिचानमा आधारित अधिकार चाहिँ खोज्ने जुन एउटा जमर्को नेपाल लोकतान्त्रिक पार्टीले नै दिन्छ, अरू पार्टीमा सम्भव छैन। त्यसै गरी हामीले एउटा मधेसी अधिकार, थारू अधिकार, जुन एउटा जनजाति अधिकार, जति क्लस्टर साथीहरू हुनुहुन्छ, अधिकार एउटा नमस्ते चिन्हले मात्र हामीलाई अधिकार दिन्छ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। र यहाँ राज्यले पनि विभेद गरेको छ। यो विभेद किन गर्यो त भन्दाखेरि जहाँ पुँजीपति शासकहरूलाई, जहाँ एउटा हैकम चल्ने शासकहरूलाई मात्र उसले चाहिँ अगाडि बढाउने र उसको मात्र कुराहरू लिने,
चाहिँ प्रचलन छ त्यसलाई चाहिँ दबाउनको लागि हामी सबै एकजुट हुनुपर्छ। हामी दलित समुदायदेखि लगायत हाम्रो एउटा जुन अधिकार लिनको लागि हामीले नेपाल लोकतान्त्रिक पार्टीलाई नै अगाडि बढाउनुपर्छ भन्ने मेरो चाहिँ बुझाइ छ। र आजसम्म किन विभेद गरिरहेको छ भन्दाखेरि यो प्रदेश नम्बर 1 मा अहिले जुन कोरोनाको माहौल हुँदाहुँदै पनि कोरोनाको एउटा शिथिल अवस्थामा पुगेको अवस्था छ, जुन अहिले अब त्यो माहौलबाट चाहिँ गुज्रिएर अहिले कोरोनाको एउटा सिर्जना गरेर चाहिँ अहिले नाका खुलाएको अवस्था छैन। अहिले नाका तुरुन्त खुलाउनुपर्छ हाम्रो उद्देश्य। अहिले किनभने यहाँ जति पनि हामी छिमेकी को एउटा बजारदेखि लिएर तपाईको जो पनि एउटा बिरामी अवस्था भयो भने चाहिँ पारी जानुपर्ने स्थिति हुन्छ। त्यो नाका चाहिँ अहिले मोरङ स्थितिको गठन पनि भएको छ, मोरङ जिल्ला गठन भएको छ, झापा पनि भएको छ। त्यस्तै गरी हाम्रो सङ्गठनको रूपमा जस्तो भनौँ उद्योग या श्रमिकको हकमा श्रमिक गठन पनि भएको छ, इकाइ गठन पनि भएको छ। त्यस्तै मोरङ पनि भएको छ। यहाँका अध्यक्षज्यूहरू पनि आउनुभएको छ, उहाँहरूले पनि केही कुराहरू राख्नुहुनेछ। र यसमा हाम्रो विशेष गरेर हाम्रा पार्टीका केन्द्रीय साथीहरू लगायतका यहाँ उपस्थित हुन भएका र सम्पूर्ण नेपाल हाम्रो प्रदेश नम्बर 1 का साथीहरूले चाहिँ सङ्गठनलाई कसरी चाहिँ बलियो बनाउन सकिन्छ, कसरी चाहिँ निर्माण गर्न सकिन्छ भन्ने बारेमा चाहिँ यहाँहरूले सोच्नुपर्ने हुन्छ र हामीले पनि त्यस विषयमा चाहिँ अगाडि बढ्न चाहन्छौँ। र यहाँहरूको अन्तर्क्रिया कार्यक्रममा चाहिँ विशेष गरेर यहाँहरूलाई कठिनाइ परेको जुन एउटा कार्यक्रममा जुन काम गर्दै गर्दै कठिनाइ हुन्छ, कठिनाइको बारेमा यहाँहरूले पनि दिनुहोला। त्यस्तै यहाँहरूको चाहिँ निराकरण हाम्रो नेपाल लोकतान्त्रिक पार्टीले गर्नेछ। र यसै बिचमा हाम्रो अग्रज मित्र हाम्रो निमा ढोकाजीले पनि भनिसक्नु भएको छ। यसमा कतिपय साथीहरूले चाहिँ यो नेपाल लोकतान्त्रिक पार्टी चाहिँ किन जन्मेको हो, किन चाहिँ टिभीएसको आधारहरू चाहिँ के हुन् भन्ने बारेमा पनि अघि हामी विशेष जानकारी भयो। अब त्यसै गरी यो विभेदलाई चाहिँ अन्त्य गर्नको लागि नेपाल लोकतान्त्रिक पार्टी कटिबद्ध छ। यहाँहरूको युगमा हामी साथ दिएका छौँ र दिनेछौँ भन्दै यहाँहरूको अन्तर्क्रिया कार्यक्रममा यहाँहरूको सुझावहरू चाहिँ यहाँ राखियोस् भन्न म चाहन्छु। अब नेपाल लोकतान्त्रिक पार्टीका केन्द्रीय सह-अध्यक्ष सुरेश प्रसाद गुप्ताज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। नेपाल लोकतान्त्रिक पार्टीका प्रदेश स्तरीय भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका सभापति माननीय गीता छेत्रीज्यू, देशमा उपस्थित अतिथिगण, केन्द्रीय नेताजीहरू, प्रदेश नम्बर 2बाट पाल्नुभएका हाम्रा मित्रहरू, मजदुर साथीहरूमा मेरो नमस्कार र स्वागत छ। साथीहरू, आज केन्द्रका टोली सातै प्रदेशमा पुग्ने गरी निर्णयअनुसार आज 24 गते हामी इटहरीमा पुगेका छौँ। यो किन यहाँ आइएको हो भने विगतका हाम्रा नेताजीहरूले भनिसक्नु भएको छ, तर खास गरी हामी पार्टीले निर्णय गरेको छ आउने पुस 78 को पुससम्म प्रत्येक प्रदेश सम्मेलन गरिसक्नुपर्छ। अहिले जुन प्रदेश समिति बनेको छ त्यो तदर्थ त्यो पूर्णता पाएको छैन। हामी त्यसलाई कहीँ न कहीँबाट सुरु गर्नुपर्छ। त्यो मापदण्ड अनुसार हामी एउटा प्रदेश तदर्थ समिति गठन गरेका छौँ।
र प्रदेश सम्मेलनबाट जुन समिति बन्छ त्यसले पूर्ण रूपमा विधिवत हुन्छ र वैधानिकता हुन्छ र त्यो साथीहरूले जानिराख्नु पर्ने हो कि पुसभित्र हामी जम्मै प्रदेश गरिसक्नु पर्नेछ। त्यही क्रममा प्रदेश नम्बर 2 का हामी 3 र 4 गते हामी वीरगञ्जमा निर्णय गरिसकेका छौँ र त्यसको जानकारी केन्द्रमा गराइसकेका छौँ र केन्द्रले पनि त्यो नीति अनुमोदन गरिसकेको रहेको छ। सँगसँगै त्यही 3 र 4 गते र 4 र 5 गते हामी स्वतन्त्र प्रजातान्त्रिक ट्रेड महासङ्घ नेपालको 5औं राष्ट्रिय महाधिवेशन पनि हामी राखेका छौँ। खास गरी मोरङ सुनसरी र झापा मजदुर र औद्योगिक ठुलो करिडोर भएको नाताले पुराना मित्र हाम्रा आशिष मेहता, हाम्रो पृथ्वीलाल चौधरी, म चाहिँ राजनीतिकमा मोरङ सुनसरी जबदेखि म आउन थालेको छु यो 2 जना मित्र मजदुर सेक्टरमा धेरै अहम भूमिका खेल्दै आउनु भएको छ। तसर्थ आशिष मेहताजी अलि ढिलो हामी पार्टीको निर्माण गरिसकेपछि सम्पर्कमा आउनुभयो, तैपनि उहाँ हाम्रो पुरानो र ठुलो नेता हुनुहुन्छ भनेर हामी बुझ्नुपर्छ। उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो वीरगञ्जको प्रदेश सम्मेलन पार्टीको प्रदेश सम्मेलनमा सहभागी हुँदाहुँदै पनि हाम्रो ट्रेड युनियन स्वतन्त्र प्रजातान्त्रिक ट्रेड महासङ्घ नेपाल जुन नेपाल सरकारबाट मान्यता प्राप्त भएको छ, क्रम संख्या अनुसार पहिलो ट्रेड युनियन भनेको जी फन्ड हो नेपाल कम्युनिस्ट पार्टीको, त्यसपछि ट्रेड युनियन कङ्ग्रेस नेपाली कङ्ग्रेसको, त्यसपछि हाम्रो छ। 17वटा ट्रेड युनियनमा हामी तेस्रो नम्बरका ट्रेड युनियनका हामी मजदुर नेताहरू हौँ। त्यसले गर्दा हामीलाई यो गौरवको कुरो छ र बडो दुःखले यो हामी बचाएर यो ट्रेड युनियन यहाँसम्म हामी ल्याएका छौँ। यसको चाहिँ हाम्रो 5औं महाधिवेशन पनि वीरगञ्जमा हामी त्यही सेरोफेरोमा हामी गर्न गइरहेका छौँ। तसर्थ साथीले के बुझिदिनु पर्यो भने यो 1 नम्बर प्रदेशको सम्मेलन हाम्रो प्रदेश संयोजक बिटबाट त्यो कुरो चाहिँ आइएन, किनभने पुससम्म हामी निर्णय नै गरेका छौँ। केन्द्रीय कमिटीले निर्णय गरेको केन्द्रको अध्यक्षदेखि लिएर वडासम्मको चाहिँ नेताहरूले पालना गर्नुपर्छ। हामीले निर्णय गरेको नै कुरो यहाँ हामी जानकारी गराएन भने यो भएन। आज उपस्थिति हेर्दाखेरि यहाँ मजदुर नेताहरू मात्रै हामी बढी हेरिरहेका छौँ। अहिलेसम्म 3 वर्षको दौरानमा 1 नम्बरको मैले प्रगति हेरेको छैन। प्रश्न रूपमा भन्दाखेरि कसरी प्रदेश सम्मेलन हुन्छ? प्रदेश सम्मेलन त गर्नु पर्यो, किनभने केन्द्रले त निर्णय गरिसकेका छ। त्यसले गर्दा प्रदेश नम्बर 1 को सम्मेलन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तसर्थ हामी भोलि अब भैरवा जाँदैछौँ, त्यसपछि काठमाडौँ छ, त्यसपछि मान्यजीले भन्नुभयो हाम्रो पोखरामा पनि कार्यक्रम रहेको छ। त्यसकारण हिजो चाहिँ प्रदेश नम्बर 2 को बैठक जनकपुरमा भएको छ। यो एउटा प्रश्न कुरो छ कि यो केवल केन्द्रीय कमिटी सदस्य र पार्टीका प्रमुख नेताहरूको यो बैठकको भेटघाट हो, किनभने मान्य गीताजी यो पार्टी निर्माण भइसके पश्चात आज पहिलोचोटि चाहिँ विद्वत रूपमा प्रदेश नम्बर 1 मा आउनु भएको छ। उहाँसँग चाहिँ तपाईँहरूको म त कतिचोटि आयो भानुराम थारू अध्यक्ष यहाँ पनि आउनु भएको छ, हाम्रो अरू नेताहरू आउनु भएको छ, तर उहाँ चाहिँ पहिलोचोटि आउनु भएको छ। उहाँको अथक प्रयास र उहाँको सहयोगले हामी यहाँसम्म पनि पुगेका छौँ र नेपाल लोकतान्त्रिक पार्टी हामीसँग धेरै साथीहरू सम्पर्कमा छ, अलि त्यो बिचमा छ। केही साथी नेपाली कङ्ग्रेसमा गए तापनि त्यहाँ चित बुझेको छैन। भदौमा उनीहरूको अधिवेशन हुँदैछ, त्यो हेरौँ, त्यसपछि त हाम्रो पार्टी हामी नेपाल लोकतान्त्रिक पार्टीमा त हामी छँदैछौँ भनेर चाहिँ मैसँग धेरै साथी देशभरिका साथीहरूले सम्पर्कमा छ। यस्तो साथी एउटा सम्पर्कमा छ कि म कल्पनाभन्दा बाहिरको त्यो साथी परिसकेका छ, त्यो किन हाम्रो पार्टीले खोजिरहेको छ। त्यसले गर्दा हाम्रो महासचिवजीको प्रश्न कुरो छ, यो आउने एजेन्डा नै त्यही हो, अरू केही पनि होइन। मेजर एजेन्डा भनेको प्रदेश सम्मेलन, प्रदेश कमिटी गठन, नामावली दिनु पर्यो, एउटा टाइम त हुनु पर्यो नि। कार्यक्रमको उद्देश्यको बारेमा जानकारी गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सदस्य बस्छ भने आधा यता भनेको छ होइन। सबैलाई नमस्ते। सदस्यहरू, प्रदेशका पदाधिकारी सदस्यहरू, जिल्लाका स्थानीय तहका पदाधिकारी सदस्यहरू र उपस्थित सबै महानुभावहरूलाई म फेरि एकपटक सबैलाई आफ्नो व्यक्तिगत तर्फबाट नमस्कार गर्न चाहन्छु। र आज यहाँ उपस्थित हुनु, यहाँको गरिमामय जुन उपस्थिति भएको छ त्यसको लागि पनि यहाँलाई म धेरै धेरै धन्यवाद चाहिँ दिन चाहन्छु। अब यो कार्यक्रममा के बोल्ने भनेर सोचिरहेको छु मैले पनि यहाँ बसेर। तन्त्र भनेको के हो त्यो पनि देखेर आएको हो, बहुदल के हो भनेर पनि देखेर आयो र पछिका दिनमा यो सङ्घीयता के हो भन्ने कुरामा पनि हामी अहिले चलि नै रहेछौँ। जुन बेला राजतन्त्र थियो त्यो राजतन्त्रमा चाहिँ सबै जिम्मेवारी कसको थियो भन्दाखेरि राजाको थियो। अब केन्द्रमा, प्रदेशमा क्षेत्र भन्छन्, त्यस बेला क्षेत्र, जिल्ला सबैको जिम्मेवारी राजाको थियो। त्योभन्दा पछि हामीले देखेको चाहिँ राजा एक्लैले त सकेन भन्ने कुरा आयो। नसकेपछि के गर्ने भन्दाखेरि मल्टी पार्टी सिस्टम ल्यायो, बहुदल भन्ने ल्यायो। धेरै पार्टीहरू बनाउने, त्यो पार्टीहरूले चाहिँ सञ्चालन गर्ने भन्ने कुरा आयो। र त्यही बेलामा थुप्रै थुप्रै पार्टीहरू दर्ता भएको छ। नेपाली कङ्ग्रेस, एमाले होइन, यी सबैहरू त्यही बेला नै दर्ता भएका पार्टीहरू। यिनका काम नै के थियो भन्दाखेरि शासन प्रणालीलाई कसरी सञ्चालन गर्ने भन्ने भयो। त्यसपछि के भयो भन्दाखेरि दुइटै हट्यो। अहिले दुइटै हटेर अब केमा गयो भन्दाखेरि संहितामा गयो। राजतन्त्र पनि केन्द्रीकृत शासन प्रणाली हो, केन्द्रले नै कन्ट्रोल गर्ने हो। तपाईँ बहुदल जुन आयो त्यसमा पनि शासन प्रणाली केन्द्रले नै सञ्चालन गर्यो, तर संहिता त्यो होइन। तर हामी बुझिरहेको छैन। अहिले पनि के छ भन्दाखेरि शासन कसले केन्द्रीकृतै छ। कङ्ग्रेसमा जानुहोस् केन्द्रीकृत छ, एमालेमा जानुहोस् केन्द्रीकृत छ, राप्रपामा जानुहोस् केन्द्रीकृत छ। उहाँले नयाँ सिस्टम त ल्यायो, संहिता भनेर नयाँ व्यवस्था चाहिँ ल्यायो, तर पुरानै गरिरहेछ, पुरानै गर्दैछ। त्यो पुरानै गर्ने हो भने संहिता चाहिँ किन ल्याएको त फेरि भने हाम्रो नेपाल लोकतान्त्रिक पार्टीको चाहिँ एउटा भनाइ। तपाईँलाई त्यही पुरानो चल्ने भने यो किन ल्याएको त तपाईँ? पहिला त के बुझ्नुपर्छ भने संहिता भनेको के हो। संहिता अब केन्द्रीकृत हुँदैन, केन्द्रमा केन्द्रले चलाउने हो, प्रदेशमा प्रदेशले चलाउने हो, स्थानीय तहमा स्थानीय तहले चलाउने हो। अब स्थानीय तहभित्र पालिकाहरू आउँछ होइन, वडाहरू आउँछ। हरेक तहमा आफ्नो आफ्नो शासन हुने, त्यसलाई भन्छ संहिता। अब केन्द्रबाट सबै कुरा हुनु सक्दैन भन्ने कुरा, किनभने जनसङ्ख्या एकदमै बढेर गयो होइन, साधन स्रोतको कमी हुँदै गइरहेछ। र युवाहरूको चाहना के भयो भन्दाखेरि बढीभन्दा बढी सुविधा चाहियो। अब यहाँ युवाहरू बसेछ सोध्नुहोस् होइन, उहाँलाई सबै सुविधा चाहियो, पहिला जस्तो त छैन। त्यसकारण चाहिँ हरेक तहमा आफ्नो आफ्नो शासन चाहिँ हुनुपर्छ भन्ने कुरा चाहिँ संहिताले भन्छ। तर हामीले गरेको छ त भन्ने प्रश्न आइरहेछ। अहिले हाम्रो यहाँ केही अभिनय कुराहरू उठ्दैछ। केन्द्रका त केही केन्द्रीय पदाधिकारीहरू छ, प्रदेशका तपाईँका पदाधिकारीहरू खै त होइन। संहितामा जाने हो भने प्रदेशलाई शासन गर्नलाई त व्यक्ति चाहियो, नामले त चल्ने त होइन त्यो। खोइ त यसका पदाधिकारीहरू कता छ? त्यही पदाधिकारीहरूलाई खोज्नुलाई हामी यहाँ आइपुगेको छ नि त अहिले। न त हाम्रो काम त के हो, संहितामा त केन्द्रमा बसेर केन्द्रबाट चल्ने हो, खालि केन्द्र चलाए पुग्छ। तर प्रदेशमा कसले चलाउने भन्दाखेरि प्रदेश समितिले चलाउने हो। त्यो प्रदेश समिति खोइ, जिल्ला समिति कहाँ छ होइन, स्थानीय समिति कहाँ छ? अब तपाईँ हामी फेरि पनि केन्द्रको मुख तागेर हेर्ने हो त। यहाँ जति बसेकोहरूलाई मैले के भने आज पनि तपाईँ
केन्द्रको मुख ताक्ने हो त? केन्द्रको मुख ताक्ने हो भने किन यत्रो सङ्घर्ष गरेर संहिता ल्याउनु भएको? त्यही छोड्दै भइहाल्यो त पहिलेको बहुदल। आन्दोलन गरेको छ, पेट गरेछ होइन, के भनेछ र संहिता ल्याएछ। फेरि काम गर्ने बेलामा छैन। काम गर्ने बेलामा फेरि त्यो केन्द्रले नै गर्ने हो भने संहिताको आवश्यकता चाहिँ रहँदैन फेरि। तर अहिले संहिता त यो देशको त खाँचो हो नि त। हामी जागृत बन्नु न अलिकति होइन। मानिस त 3 प्रकारका हुन्छ भन्छ कि। एउटा व्यापार व्यवसाय गर्नेहरू, उसको घरमा लक्ष्मीले नै बास गर्छ भन्छ। अर्को ज्ञान हुने, सङ्गीत गीतहरूमा जाने, उसको घरमा त सरस्वतीले बास गर्छ भन्छ। तेस्रो चाहिँ के हुन्छ भन्दा कि जसले अरूको लागि काम गर्छ, अरूको सामाजिक काममा उसले जाने भएकोले उसको घरमा त दुर्गा नै बास गर्छ भन्छ, शक्ति नै बास गर्छ भनिन्छ। अहिले हाम्रो भनौँ न केन्द्र पदाधिकारीजी हुनुहुन्छ यहाँ, अब सबैको नाम त थाहा छैन, त्यही पनि सुशीलजी यहाँ हुनुहुन्छ, हरिहरजी हुनुहुन्छ, हरिनारायणजी हुनुहुन्छ, हाम्रो भर्खर मैले ताराचन्द यादवज्यूलाई कुरा गरेँ, भूमि आचार्यज्यूलाई कुरा गरेँ, यहाँ सबैलाई कुरा गरेँ होइन। जस्तो अब मैले अघि ताराचन्द यादवजीसित कुरा गर्दाखेरि उहाँको त आफ्नै व्यवसाय छ, त्यही पनि उहाँले के गरिरहेछ भन्दा कि अरूलाई के गर्ने कि राजनीति भनेको आफ्नो लागि गर्ने होइन। फेरि एकदम याद गर्नुहोस्, राजनीति यदि तपाईँले आफ्नो लागि हो भने 100% तपाईँ गलत हुन्छ। राजनीति हामीले अरूको लागि गर्नुपर्छ। तपाईँले जबसम्म बालबालिकाको आँखामा भएको दुःख देख्नु हुँदैन, युवा युवतीको दुःख पहिचान गर्नु सक्दैन, महिलाहरूको दुःख पहिचान गर्नु सक्दैन भने तपाईँ राजनीति गरेको कुनै अर्थै छैन। राजनीतिमा हेर्नुहोस् न कतिजनाको आँखा कति दुखी छ भन्ने, त्यसलाई जसले चिन्छ ऊ राजनीतिमा आउने हो। अब उहाँ जस्तो व्यक्ति किन आउनु भयो राजनीतिमा भन्दाखेरि उहाँ आफै शक्तिको केन्द्र हो नि त। एउटा राजनीतिमा जानु भनेको त तपाईँ शक्तिको केन्द्र हो, त्यो पहिचान गर्नुहोस्। तपाईँ मजदुर भन्नुहोस्, स्थानीय तह भन्नुहोस्, बडा भन्नुहोस्, मिडिया भन्नुहोस्, जे भन्नुहोस्, यदि तपाईँ राजनीतिमा संलग्न हुनुहुन्छ भने बुझ्नुहोस् म भित्र एउटा शक्ति छ, म त शक्तिको केन्द्र हो र त्यो शक्ति हो जसले चाहिँ अरूलाई सहयोग गर्छ। आफ्नो लागि त के छ, खानु बस्नु उठ्नु जसले पनि सक्छ होइन। मलाई यहाँ किन आउनु पर्दैन, मेरो त आफ्नै व्यवसाय चलिरहेछ जो सबै काठमाडौँमा, खानु बस्नु सबै त्यति नै जीवन हो भने यो राजनीतिको कुनै अर्थ चाहिँ हुँदैन। तपाईँले अरूको लागि राजनीति गर्ने र बुझ्ने हो म भित्र त्यो शक्ति छ, मलाई शक्ति दिएछ। अब त्यो शक्ति कसरी आउँछ भन्ने पनि सोच्नु नि त। फेरि यहाँ भन्नु त भने हामी शक्ति हो, तर शक्ति आर्जन कसरी गर्ने? या त हतियारैबाट गर्ने हो। शक्तिको आर्जन भनेको एउटा सिधा तरिका हो, हतियार प्रयोग गर्नुहोस्। हतियार प्रयोग गर्दाखेरि तपाईँ शक्तिको आर्जनहरू गर्नु सक्नुहुन्छ। तर हामी त हामी त यहाँ हतियार त प्रयोग गर्नेवाला छैन होइन। हामी हतियारबाट अगाडि शक्ति लिनेवाला चाहिँ हामी होइन नि त यो पार्टी। हामी केबाट शक्ति आर्जन गर्छौँ भन्दाखेरि ज्ञानबाट हो। हाम्रो सोचबाट, हाम्रा विचारबाट, हाम्रो ज्ञानबाट हामीले शक्ति आर्जन गर्नु खोजिरहेछ भने त्यो ज्ञान त आर्जन गर्नुहोस्। आज यहाँ आएर हामी बोलिरहेछौँ भने त्यो सिक्नुहोस् न, त्यसबाट अलिकति ज्ञान हासिल गर्नुहोस् न तपाईँहरूले। त्यो ज्ञान तपाईँले हासिल गरेर होइन म त महिला हो होइन, म त मजदुर हो, म त यो हो, मैले सिक्नु सक्दैन भन्नु थाल्यो भने त गलत हुन्छ। तपाईँ जसले पनि सिक्छ, सिक्ने एउटा चाहना हुनुपर्छ। र जुन व्यक्तिहरूले यहाँ आएर बोलिरहेको हुन्छ नि ती व्यक्तिहरूलाई सुन्नुहोस्। तपाईँले गुरु भनेको सजिलोसित पाउँदैन। एउटा व्यक्तिले यहाँ बोलिदिरहेको बेलामा उसले कति सङ्घर्ष गरेर त्यो कुरा उसले बुझेको हुन्छ। यहाँ आएर तपाईँलाई त 2-3 घन्टामा त भनिदिएको छ, त्यो पनि तपाईँ हासिल गर्नु सक्दैन भने के तपाईँभित्र शक्ति आउँछ? हासिल गर्नुहोस्। त्यसमा अहिले नेपाल लोकतान्त्रिक पार्टीले के गर्दैछ भन्दाखेरि हामी संहितामा जान्छौँ, त्यसको लागि हाम्रो केन्द्र, प्रदेश, स्थानीय तह सक्षम हुनु पर्यो। र ती सक्षम कसरी बनाउने त? हाम्रा पदाधिकारीहरूलाई, हाम्रा सदस्यहरूलाई
हाम्रो कार्यकर्तालाई हाम्रो भोटर्सहरूलाई कसरी सशक्त बनाउने त्यसतर्फमा हामी चाहिँ लागि परेका छौँ। उहाँलाई शक्ति कसरी दिने। एउटा हामी के समस्या देखियो भन्दाखेरि सबैले के भन्दा बढीको भनाइ के छ भन्दाखेरि हामीलाई आर्थिक समस्या छ भन्ने भयो। त्यो पनि सही हो। मानिसको त 3 प्रकारका जीवन हुन्छ। एउटा व्यक्तिगत जीवन हुन्छ, सबैको छ व्यक्तिगत जीवन। हरेकको परिवार हुन्छ, उसले आफ्नो परिवार हेर्नै पर्छ। दोस्रो उसको जीवन भनेको व्यावसायिक जीवन हुन्छ, उसले व्यवसाय गर्नै पर्छ। व्यवसाय नगरेर छोराछोरीलाई के पाउने, उसले मागेर खुवाएर त हुँदैन हैन। तेस्रोमा यो जीवन हो हामीले आध्यात्मिक जीवन भन्छ। र त्यो आध्यात्मिक जीवनमा नै हामी के गर्छौँ भन्दाखेरि शक्ति आर्जन गर्छौँ र हामीले राजनीतिमा प्रवेश गर्छौँ। त यो 3वटा जीवनलाई, व्यक्तिगत जीवन त तपाईँको आफ्नै हो, त्यसको लागि हामीलाई के भन्नु छैन। तपाईँले कसलाई बिहा गर्नुहुन्छ, के गर्नुहुन्छ, कतिवटा गर्नुहुन्छ, त्यो तपाईँको जीवन हो होइन। त्यसलाई पनि हामी के भन्छ भन्दाखेरि राम्रो बनाउनुहोस् भन्छ। तर व्यावसायिक जीवनलाई त हामी के गरिदिनु सक्छौँ। हाम्रो पार्टीले के गर्दैछ भने यसका पदाधिकारी सदस्यहरूलाई, यसका सदस्यहरूलाई बालबालिकालाई त हामी शिक्षा दिन सक्छौँ, उनीहरू पढ्नु जानु सक्छ। तर युवाहरूलाई त अहिले स्कुल जाऊ भनेर त मिल्दैन। तिनीहरूलाई चाहिँ हामी तालिम दिने भनेर छौँ। कस्तो तालिम चाहिन्छ त्यो त भन्नु पर्यो। त्यो तालिमबाट तपाईँले आर्जन गर्न सक्नुहुन्छ। अघि भर्खरै मैले ताराचन्दजीलाई सोधेँ, उहाँले के भन्यो भने यो क्षेत्रमा डेरीको सम्भावना धेरै छ। यो क्षेत्रमा यो जुन भन्सार सम्बन्धित यहाँ व्यापार व्यवसाय धेरै हुन्छ, त्यहाँ भन्सारमा जति समस्याहरू हुन्छ त्यो सम्बन्धीका तालिम ल्याइदिनुहोस्। महिलाहरूको लागि सिलाइ बुनाइ ल्याइदिनुहोस्, ब्युटिसियनको तालिम ल्याइदिनुहोस्। हामी त अझै महिलाको लागि चाहिँ अरू अन्य कुरा पनि सोचिरहेछौँ। त्यस्ता तालिमहरू ल्यायो भने हामी लोनको व्यवस्था गरिदिनु सक्छौँ, तपाईँलाई तालिमको व्यवस्था गर्नु सक्छौँ। र त्यसबाट तपाईँले आफ्नो व्यावसायिक जीवन त राम्रो बनाउन सक्नुहुन्छ। त्यो राम्रो तरिकाले आफ्नो जीवन चल्यो भने तपाईँ राजनीतिमा स्वतन्त्र रूपमा काम गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो नेपाल लोकतान्त्रिक पार्टीले एउटा नीति बनाएको छ। संहितामा जाने हो भने सानोभन्दा सानो तहका व्यक्ति पनि यदि सक्षम छैन भने संहिता चल्दैन। फेरि कुनै बेलामा आउँछ बिचमा यो संहिता खारिज गर्नुहोस् भनेर आउँछ कुनै दिन। या त तपाईँहरूले आफ्नो क्षमता बढाउनुहोस्, वृद्धि गर्नुहोस्, होइन भने संहिता त खारिज हुन्छ। केन्द्रले नै गर्ने हो भने त्यो के को संहिता चाहिन्छ यहाँ होइन। र त्यो कसरी हासिल गर्ने भन्ने तर्फमा चाहिँ हामी गएको छौँ। एउटा यो पार्टीको एउटा समस्या के आयो भने हामीलाई पार्टी त कसरी बन्यो भन्दाखेरि थुप्रै विचारधाराका सहित यहाँ आयो। कोही कङ्ग्रेसबाट प्रवेश भयो, कोही एमालेका प्रवेश भयो, कोही राप्रपाबाट भयो, कोही कताबाट प्रवेश आयो। ती सबैका विचारहरू फरक भयो कि कोही केन्द्रीकृत भन्यो, कोही राजतन्त्र भन्यो, कोही संहिता भन्यो। त्यसरी फरक हुँदाखेरि हाम्रो पार्टीभित्र नै विवादहरूको सिर्जना हुन थाल्यो, समस्या आउन थाल्यो। कसैले मजदुरलाई सशक्त बनाउनु पर्छ भन्यो। ल मजदुरलाई सशक्त बनाउने हो भने मिल मालिकलाई के गर्ने त? उसले फ्याक्ट्री नै चलाइदिएन, मिलै चलाइदिएन, आफ्नो व्यवसाय चलाएन भने मजदुरले कहाँबाट पाउने रोजगारी हराउँछ नि त। त्यहाँ पाउनुपर्छ। मजदुरहरूले आफ्नो परिश्रमको हरेक कुरा पाउनुपर्छ। तर उसले जुन ठाउँमा कार्यरत छ त्यो फ्याक्ट्रीको, त्यो व्यवसायको उन्नतिको लागि त उसले पनि त परिश्रम गर्नुपर्छ। न्याय भनेको त एकतर्फी त हुँदैन, त्यो दुईटैलाई चाहिन्छ। एउटालाई न्याय गर्दा अर्कोलाई अन्याय हुने काम गर्यो भने त्यो कहिले पनि त्यो संस्थागत हुँदैन। फेरि त्यो बिस्तारै हराएर जान्छ। यसको एकदम ठुलो उदाहरण हो जनकपुर कारखाना। जनकपुर जुन कारखाना थियो, हुन त त्यो बन्द भयो, ठिकै हो, चुरोट कारखाना हो। त्यही पनि जनकपुर चुरोट कारखानाले यो देशमा सबभन्दा बढी राजस्व तिर्ने संस्था हो। धेरैलाई रोजगारी दिएको थियो। तर जुन बेला बहुदलले प्रवेश गर्यो त्यो ठाउँमा हरेक पार्टीका आफ्ना युनियनहरू आयो। त्यहाँ त्यो यति युनियन आयो कि उसले कामै गरेन। कामै नभएपछि त्यो कारखाना आफै बन्द भयो। कति युवाहरू बेरोजगार भए, सबै जानु पर्यो विदेशमा।
होइन अहिले घर परिवार छोडेर विदेशतिर गइरहेछ भने त्यसको लागि पनि हामी सोच्ने हो। न्याय कहिले पनि एकतर्फी हुँदैन भन्ने कुरामा चाहिँ नेपाल लोकतान्त्रिक पार्टी चाहिँ एकदम विश्वास गर्छ। मजदुरलाई न्याय हुन्छ भने उसका मालिकलाई पनि न्याय हुनुपर्छ होइन। त्यस्ता नीति ल्याउनु, त्यस्ता कार्यक्रम ल्याउनु पर्छ। हामी अरू जस्तो होइन, यति याद गर्नुहोस् होइन, हाम्रो पार्टी न नेपाली कङ्ग्रेस जस्तो हुन्छ, न एमाले जस्तो हुन्छ, न राप्रपा जस्तो हुन्छ। अहिले संहितालाई सुहाउने के हो त्यो ल्याउँछ। जस्तो अहिले हामी स्पष्ट भन्दैछौँ, यो देशमा 125 जाति छ, हरेकको धर्म फरक छ। धर्म त होइन, अब संस्कृति फरक छ, वेशभूषा फरक छ, भाषा फरक छ। सबैलाई आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो वेशभूषा कसलाई माया लाग्दैन? सबैलाई माया लाग्छ। त त्यसको नाममा कि हामी काटमार गर्ने हो त? हामी सबैलाई मान्यता दिनुपर्छ, सबैको अस्तित्वलाई मान्नुपर्छ। धर्म संस्कृति भनेका कुरा सजिलैसित आउँदैन। एउटा भाषाको विकास सजिलैसित हुँदैन। कत्रो हाम्रा पुर्खाहरूले मेहनत गरेर ती भाषाका विकास गरेछ भने ती भाषा सबैको संरक्षण हुनुपर्छ। त्यो धर्मको संरक्षण हुनुपर्छ, त्यो संस्कृतिको संरक्षण हुनुपर्छ, त्यो वेशभूषाको संरक्षण हुनुपर्छ। त्यसका हामी यो पार्टी चाहिँ बहुलवादको पक्षमा चाहिँ उभिएको छ। बहुलवाद भनेपछि हामी हरेक धर्म, हरेक जाति, हरेक संस्कृति, हरेक भाषा, हरेक वेशभूषाको लागि हाम्रो मान्यता रहनेछ। उसको पक्षमा चाहिँ हामी उभिन्छौँ। हामी बहुलवादवाला हो भनेर एकदम प्रष्ट हाम्रो चाहिँ भनाइ छ। दोस्रो तर्फमा के भन्दाखेरि अब यति भनेपछि चाहिँ यो त फेरि जाति किसिमले त टुक्रिने डर त भयो। हाम्रो मेरो भन्ने थाल्यो भने त टुक्राउँछ या तपाईँहरूलाई त टुक्राउँछ सबैले। त्यो नटुक्रोस् भनेर हामी के ल्याउँदैछौँ भने क्लस्टर भन्ने सिस्टम ल्याउँदैछौँ। त्यो क्लस्टरमा सबै जातिले, सबै समुदायले कमसेकम सदनमा पुग्ने एउटा बाटो त खोलिदिनु पर्यो। उसलाई अवसर कसरी दिने? अब भोलि त्यो दौडमा ऊ छुट्छ भने अर्को कुरा, त अवसर त दिनु पर्यो। दौडिने ठाउँमा त उभाउनु त पर्यो नि त उसलाई। ऊ सकेन भने पछाडि छुट्ला, तर दौडिने मौकै नदिने त मिल्दैन। त त्यहाँसम्म कसरी पुर्याउने भन्ने, त्यसको लागि हामी के गर्दैछौँ भने क्लस्टर बनाइरहेको छौँ। जस्तै एउटा उदाहरण हो, लिम्बूहरूको राईहरूको मिलाएपछि किराँत भन्छ तिनीहरू। अब यदि तिनीहरू टुक्रिने हो भने कहिले पनि उहाँहरूले जित्दैन निर्वाचनमा। टुक्रिने हो भने उहाँहरू कहिले पनि सदनसम्म पुग्दैन। एउटा राई उभिएको ठाउँमा लिम्बूले हाल्यो, लिम्बू उठेको ठाउँमा राईले पनि हाल्यो भने बल्ल उहाँहरू विजय हुन्छ र सदनसम्म पुग्छ। त हामी यस्ता सिस्टमको विकास गर्दैछौँ कि हरेक जाति त्यो सदनसम्म पुग्नु सकोस् उसले होइन। त्यस पुगेपछि पो उसले आफ्ना जातिको लागि केही न केही गर्छ। अब अहिले थारूहरूमा पनि मैले देखेको छु विभाजन हुँदै गएको छ। म कैलाली क्षेत्रबाट आइरहेको छु, त्यहाँ राणा थारू भन्ने छुट्टै भइसक्यो, अर्को थारू छुट्टै भइसक्यो, अर्को थारू छुट्टै। यसरी चाहिँ यो षड्यन्त्र हो। यो षड्यन्त्रमा फस्नुभयो भने तपाईँ कहिले पनि सदनसम्म पुग्दैन। हामीलाई दिएन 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 किन भन्ने? जाने बाटो हामीले खोजे कि खोजेन? सही मार्ग कसले दिन्छ सजिलैसित तपाईँलाई? मेरो व्यापार राम्रोसित चलाइरहेछ भने अर्कोलाई मैले किन आएर ठाउँ दिन्छु? तर तपाईँले सङ्घर्ष गर्नु पर्यो नि त त्यो ठाउँमा आउनलाई। त्यो सङ्घर्षका बाटो नेपाल लोकतान्त्रिक पार्टीले चाहिँ खोल्ने छ भन्ने चाहिँ म तपाईँहरूलाई विश्वास गराउँछु। आज एउटा उदाहरण हो, महिला दिवस भन्दाखेरि एकजना यहाँ एकजना ऊ त्यहाँ देखेको छु महिला होइन। यो महिला दिवस भन्दाखेरि नि यसलाई के भनेछ भने अन्तर्राष्ट्रिय महिला दिवस भनेछ। विश्व महिला दिवस किन भनेन भनेर सोधेँ क्या होइन। अन्तर्राष्ट्रिय र विश्व महिला दिवसमा फरक हुन्छ। अब तपाईँ अन्तर्राष्ट्रिय भन्ने साथ केही देशले मात्रै मान्छ क्या त्यो। विश्व भनेपछि संसारले मान्छ। विश्व पानी दिवस भन्छ, किन पानी त विश्वले नै मान्छ होइन। विश्व वातावरण दिवस भन्यो, वातावरण सबैलाई चाहियो। अब जुन सबैले गर्छ त्यो चाहिँ विश्व हो कि। केही देशले मान्यता दियो भने त्यो अन्तर्राष्ट्रिय मात्रै भन्छ। अन्तर्राष्ट्रिय मजदुर दिवस भन्छ के तपाईँहरूको, विश्व मजदुर दिवस भन्दैन। किनभने मजदुरहरूलाई मान्यता केही देशले त दिएकै छैन। त्यहाँ धेरै शोषित छ मजदुरहरू। महिलाहरू पनि त्यही वर्गमा छ। अन्तर्राष्ट्रिय महिला दिवस भन्छ
केही संसारका केही ठाउँमा त महिलाहरूलाई कुनै अगाडि आउनै दिएको छैन। कति ठाउँमा आउनै पर्छ, विद्यालय पठाउनै पर्छ, बरु आफूले खाउन नखाए आफ्ना बालबालिकालाई पठाउनु पर्छ। त्यो पठाइसकेपछि पो भोलि तपाईँका बालबालिका सक्षम भएर अगाडि बढ्छ। मलाई अधिकार चाहियो भनेर हुँदैन। त्यही प्रकारले नेपाल लोकतान्त्रिक यो दलले पनि हामीलाई अधिकार मात्रै खोजेर हुँदैन, त्यो अधिकार गर्नलाई तपाईँसित सक्षम हुनुहुन्छ कि हुँदैन, तपाईँसित क्षमता छ कि छैन, तपाईँले कोसिस गर्नु भएको छ कि छैन, घरमा बसेर सबै कुरा आउँदैन। त्यो सबै भयो भने तपाईँले आफ्नो अधिकार पनि पाउँछ, तपाईँ शक्ति पनि आर्जन गर्नुहुन्छ, सबै कुरा तपाईँले पाउनुहुन्छ होइन। यति भन्दै हामी अब तालिम गोष्ठी प्रशिक्षण सबैका आयोजनाहरू क्रमशः गर्दै जान्छु। त्यसको उद्देश्य एउटै के देखिसक्यो भन्दाखेरि केन्द्रमा बसेर हामी के देखिरहेको थियौँ भन्दाखेरि हाम्रो प्रदेश त कति सक्षम रहेछ, आफै शासन गर्दैछ, संघीयता आयो। हाम्रो जिल्ला कति सक्षम रहेछ, संघीयता आयो। हाम्रो स्थानीय त कति सक्षम रहेछ, संघीयता आयो। अब यहाँ आउँदाखेरि थाहा पायो होइन सक्षम थियो कि छैन, छैन। अब के गर्ने, छैन भने छैन, अब के फरक पर्दैन। सुरु त गर्नु पऱ्यो नि त। अब बनाउनु त सक्षम, स्थानीय तहलाई सक्षम बनाऊ, जिल्लालाई सक्षम बनाऊ, प्रदेशलाई सक्षम बनाऊ। भएन भन्दैमा त्यतिकै रुनुभन्दा बरु अबका दिनमा सुरुवात गर्नुपर्छ। यो भ्रमणको उद्देश्य नै प्रदेशको अवस्था के छ, जिल्लाको अवस्था के छ, स्थानीय तहको अवस्था के छ, त्यसलाई अध्ययन गर्ने, त्यो अनुसारले हाम्रा पदाधिकारीहरूलाई, सदस्यहरूलाई, भोटर्सहरूलाई सक्षम बनाउने, कार्यकर्ताहरूलाई सक्षम बनाउने र के योजना ल्याउनुपर्छ, के गर्दाखेरि उहाँहरू सक्षम हुन्छ, उहाँहरू आफै संस्थागत हुन्छ, उहाँलाई एउटा निरन्तर होइन एउटा सहयोग पुग्छ, त्यो गर्नुपर्छ भन्ने यो यसको अध्ययन भइरहेछ, यसको खोजी भइरहेछ। भोलिका दिनमा तपाईँको घर दैलोमा आएर तपाईँको आवश्यकतालाई पनि हामी पुरा गर्छौँ, सक्षम बनाउँछौँ। तर सक्षम भइसकेपछि अरूको लागि चाहिँ राजनीति गर्नुहोस्, अरूको लागि काम गर्नुहोस् भन्दै बिदा चाहन्छु। धन्यवाद। धन्यवाद सभाध्यक्ष माननीय गीता राणाज्यूलाई। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब हामीले हाम्रा केन्द्रीय नेपाल लोकतान्त्रिक पार्टीको केन्द्रीय कार्यालयबाट ल्याएर आएका सन्देशहरू तपाईँहरू समक्ष लगभग हामीले सुनाइसकेका छौँ। ती सुनेका मध्येबाट अघि नै मैले पटक भनिसकेको छु, सुनेका तपाईँहरूले बुझ्नुभएको र यहाँको समस्या, स्थानीय समस्याहरूको बारेमा जनगुनासोहरू भयो भने तपाईँहरूले क्वेसन गर्ने समय भएको छ। त्यो प्रश्नको जवाब सकेसम्म हाम्रा पदाधिकारी साथीहरूले तपाईँहरूलाई दिने नै छ। म अब कार्यक्रमलाई पुनः जोड्ने क्रममा अहिलेसम्म हामीले केन्द्रबाट आएका साथीहरूको मात्र परिचय गराएका छौँ तपाईँहरूलाई, तर तपाईँहरूको परिचय चाहिँ हामीले लिएको छैनौँ। किन लिएको छैनौँ भनेदेखि हामीले यो विगतमा गरिराखेको अन्य पार्टीहरूले, अन्य सङ्घ संस्थाहरूले गरिराखेको भन्दा हामीले हरेक चिज नै फरक खालको गर्न खोजिरहेका छौँ। त्यो भएको भएर अब हामी तपाईँहरूबाट परिचय लिने क्रममा छौँ। यहाँहरूले सबै यहाँ दिनु होला। नमस्कार, मेरो नाम आशिष मेहता, घर बुढीगङ्गा मोरङ 5 र लोकतान्त्रिक पार्टी जो विजयजी सुरुदेखि जुन सुरुवात गर्नुभएको थियो त्यतिखेर नै काङ्ग्रेस गरेर हामीहरू आयौँ र उहाँ फेरि काङ्ग्रेसमा प्रवेश गर्नुभयो। हाम्रो केही कर्ताहरू काङ्ग्रेसमा गएको छैन, यही लोकतन्त्रको आशमा बस्यो। कुन जिल्लाबाट हजुर? मोरङ। हजुर नमस्ते, म हेमन्त कुमार यादव। मलाई त पार्टीहरूको त अब केही थाहा छैन, मलाई फर्स्टै आएको हो बस्न, त्यही भएर अब त मलाई त केही थाहै छैन पार्टीहरू के कसो छ। म त्यही बुझ्नलाई मात्रै यसो हेरेर गर्नलाई आएको हो, मलाई थाहै भएन। कस्तो लाग्यो? राम्रो लागेर पो बसिरहेको छु नि त। तपाईँलाई यो पार्टीको अब
ऊहरू बारेमा के उहाँहरूले जसले भन्नुभयो उहाँहरूको त्यो कुराहरू सुनेर तपाईँलाई के लाग्दैछ त्यो यसो अनुभव भनिदिनु न त। अनुभव त राम्रै लाग्यो मलाई। विचारधाराहरू के कस्तो लाग्यो बारेमा? नमस्कार, मेरो घर त्यो रामधुरी नगरपालिका वार्ड 8 नम्बर पर्छ सुनसरीमा। मेरो नाम सुरजलाल चौधरी हो। यो नेपाल लोकतान्त्रिक ट्रेड युनियनको रिलायन्स स्पिनिङ मिलको म इकाइको म उपाध्यक्ष हो। म पहिलेदेखि नै बसेको यहाँ उपाध्यक्ष ट्रेड युनियनको। अहिले म त्यही कार्यरत छु। सबलाई मेरो नमस्कार। मेरो नाम रतनलाल चौधरी हो। म नेपाल लोकतान्त्रिक इकाइ कार्य समितिको अध्यक्ष हुँ र मेरो कार्यस्थल रिलायन्स स्पिनिङ मिल हो। म विगत 9 वर्षदेखि नेपाल लोकतान्त्रिक इकाइ कार्य समितिको सञ्चालकमा अहिले कार्यरत नै छु। अब भन्दाखेरि हामी लगभग 1.5 महिना अगाडि पनि हामी भूमिजी पृथ्वीनारायणजी र हाम्रो सुरेश साथसँग पनि हाम्रो खनार शारदा स्कुलमा पनि हाम्रो परिचय भएको थियो। र योभन्दा अगाडि पनि सुरेश गुप्ताजीलाई म पहिलेदेखि नै चिनिरहेको थिएँ, जानिरहेको थिएँ। जस्तो आशिषजीलाई पनि म जानिरहेको थिएँ, देखिरहेको थिएँ। र योभन्दा अगाडि 2 वर्ष अगाडि खनारको रेड क्रस भवनमा पनि हाम्रो कार्यक्रम यस्तै कुराहरू चलेको थियो। र कताबाट म जब विजय गजदार यो के भन्छ नेपाल लोकतान्त्रिक पार्टीमा आबद्ध हुँदा पनि आबद्ध नहुँदा जब छोडेर जाँदाखेरि म यो लोकतान्त्रिक पार्टीलाई कताबाट खोजेर पनि भएर पनि कसको मार्फत पृथ्वीलाल चौधरीजीको मार्फतबाट भूमिजीलाई मैले भेटेँ। त्यसपछि चाहिँ हाम्रो उहाँसँग परिचय हुँदा अहिलेको यो ठाउँमा पनि आइपुगेको छु। र यो पार्टीलाई बचाउनको लागि अहिलेसम्म पनि हामीले काङ्ग्रेसमा नछिराउनले कार्यरत नै छौँ। यसको लागि हेर्नुहोस्, यहाँहरूको आशीर्वाद या त सहयोग र हाम्रो कार्य समितिको सहयोग कतिको मजबुत हुन्छ त्यो अपेक्षाको लागि। हुन त धेरै कुराहरू छन् भन्ने, तर यो म अहिले भन्दिनँ, गोप्य छु। सब कुरो सुरेशजीलाई मैले भनिसकेको छु, पृथ्वीलालजीलाई पनि सेयर गर्छु। तर यो गोपनीयता राख्नु नै अहिलेको लागि बेस्ट छ। त्यसले गर्दा म आफ्नो 2 शब्द यही राख्छु। र यहाँहरूको पार्टी नै हामीले बचाइ नै राखेका छौँ र यथावतै छ। हाम्रो समावेशी पनि हामीले गर्न गइरहेको छैनौँ। जसरी भए पनि नेपाल लोकतान्त्रिक पार्टी योभन्दा अगाडि मधेसी कारखाना श्रमिक फोरम नेपाल लोकतान्त्रिक ट्रेड युनियनमा छन्। अहिले बाहिरको राजनीतिभन्दा नेपाल लोकतान्त्रिक पार्टीको यो हो। यसले गर्दा त हेरौँ, यहाँहरूको पनि भारी सहयोग मलाई चाहिएको छ र हामीबाट पनि। हामी यो पहिलोपल्ट हामी पृथ्वीलाल चौधरीको अनेक आर्पातमा मैले आएको छु। किन मैले दलित मोर्चाको सचिव हो। हामी यो फर्स्ट बार सुनेर मैले यो पृथ्वीलाल चौधरीको काममा मैले जय थरोट पनि म भन्न चाहन्छु। योभन्दा अगाडि म थरोट आन्दोलनमा थरोटमा पनि थिएँ। तर मलाई चाहिँ यो नेपाल रेड क्रस सोसाइटी खनारको जुनमा तदर्थ समिति भनौँ या के भनौँ, म अहिलेसम्म यो नेपाल लोकतान्त्रिक पार्टीको म एक्लै सिङ्गल मात्रै फेरि छु अहिलेसम्म। हाम्रो साथीहरू जिल्लाबाट जुन आउनुभएको थियो त्यो पनि साइड लागेर जानु, त्यसमा पनि ठिकै छ। मलाई हिजो पनि अस्तिको 2 दिन मलाई फोन भयो। अब हेर्नुहोस्, अब यो लोकतान्त्रिक पार्टीलाई हामीले कसरी के गर्ने, एक्लै त हुँदैन। सर्वप्रथम अब धेरै कुराहरू बोल्नु पनि हुँदैन, तर मलाई सर्वप्रथम यहाँबाट हजुरहरूले जुन कुरा गर्नुभयो हाम्रो कोषाध्यक्षज्यूले मलाई धेरै राम्रो लागेको छ। मलाई पनि 3वटा मुद्दा छ अहिले। अब हेर्नुहोस्, थरोट आन्दोलनमा रेशम थारूलाई, लक्ष्मण थारूलाई आन्दोलनमा मुद्दा लागेकोमा मलाई पनि अहिले 3वटा छ, त्यहाँबाट आउँदैछ अदालतबाट। अब यसलाई कसरी हामीले उ गर्ने, त्यसमा चाहिँ हामीलाई पनि जोगाउनुहोस्। के विषयमा आउने र अब आगजनी, सार्वजनिक मुद्दा र तोडफोड 3वटा मुद्दा छ त्यहाँ। अब यसलाई हामीलाई कसरी उ गर्ने, हामी अहिले न्युट्रलमा छौँ। पार्टी पनि कसरी भन्नु, चुप लागेर पनि उहाँले भन्नुभयो, हाम्रो महासचिवज्यूले पनि भन्नुभयो, तपाईँ बुढेसकालमा गर्दै हुनुहुन्छ, रुख फेर्दै हुनुहुन्छ। अब रुख नफेरि के गर्ने,
रूप त फेर्नै पर्छ। अब रूप नफेरि कसरी जाने? अब यहाँनिर माथि हामी सबै अब माथि नै माथि छौँ। यहाँ फोन गर्दा पनि ल हुन्छ तपाईँको काम चाहिँ पुरा हुन्छ। हाम्रो अङ्कलजी हुनुहुन्छ डिएसपी अङ्कल, बेला बेलामा उहाँलाई म भन्छु मलाई यस्तो यस्तो मुद्दामा टचर आउँदैछ के गर्ने? ल ठिक छ हामी जान्छौँ त्यहाँ गर्छौँ। तर त्यहाँ पनि अब सबै टाउकै छ। हामीलाई त केही छैन। आगजनी तोडफोड पनि छ, तपाईँको सार्वजनिक मुद्दाहरू पनि छ। त्यसले गर्दा हामी यो तपाईँको रेशम थारू जतिखेर आगजनी त्यहाँनिर जुन भयो नि त्यतिखेर हामी यहाँनिर कम्तीमा 20-25 जना हामी छौँ यहाँ सुनसरी। राजनीतिक हिसाबको राजनीतिक मुद्दाको त्यही बेला त्यसले गर्दा अब म एक्लैले यहाँ त हुँदैन। यहाँनिर एक्लै आएपछि त एकजना हाम्रो अङ्कल थियो, उहाँलाई अब भन्छ म बाटो नै देखेको छुइनँ यहाँनिर कता जानु के गर्नु। फेरि अङ्कल उहाँ पृथ्वीजीलाई मैले भने ल तल बरालिदिनु उहाँलाई अहिले जानु। त्यसले गर्दा हामी चाहिँ राजनीतिकमा जाँदाखेरि आर्थिक पनि चाहिन्छ, बल पनि चाहिन्छ। तपाईँले भन्नुभयो, हजुरले भन्नुभयो कि हतियार हामी शक्ति दिन्छौँ, शक्ति दिन हतियार चाहिन्छ, हतियार भएन गोली चाहिन्छ क्या। नारायण चौधरी रामधुनी 8 रघुनाथ भूतपूर्व प्रहरी डिएसपी पनि हो। म पहिलेदेखि सर्भिसमा हुँदाखेरि कुनै पनि पार्टी साथी मेरो कुनै पनि थिएन। जब रिटायर भएर आइसकेपछि 63 सालमा रिटायर भएर आएँ, 32 वर्ष लागेपछि अनि हामी अब नेपालमा थरहट तराई पार्टीको हाम्रो अवधारणा आयो। थरहट स्वायत्त राज्य परिषद पहिले, र त्यसमा चाहिँ थरहट स्वायत्त राज्य परिषदमा चाहिँ प्लस लगायत म नेपाल लोकतान्त्रिक कारखाना श्रमिक युनियनको म संयोजक पनि हो। कम्युनिस्ट भएपछि सबैजना मलाई इज्जत दिनु नमस्कार गर्छ। जब 2064 सालमा आन्दोलन आयो त नमस्कार फर्काउने मान्छे एकजना पनि भेटाएन। बाध्य भएर म मधेसी निकाय फोरम लोकतान्त्रिकमा विजयी हुन्छ उपेन्द्र यादवको साथमा गयो। त्यति पढे लेखे पनि छैन, 12-13% मात्र छ पढे लेखेको। यो 12-13%लाई कहाँ 12 र 13 कहाँ यहाँ 87%। मोहम्मद 87 हुन्छ, 13 के हुन्छ? कांग्रेसको त्यही नीति, एमालेको त्यही नीति, माओवादीको त्यही नीति। फिलहालमा जुन कारखाना यहाँ बजारमा भयो, कुनै बेला हाम्रो पृथ्वी पनि जानुहुन्छ साथमा। एकपल्ट बिचमा थाने बीच रोड जंगल देने रास्ता रहे, वही रोड में छोड़ के अपने चल दिलिए वो दुल्हन के की हाल हेते इतने बड़ा पार्टी यहाँ बनवा के मोहन सुरक्षा मेरे तरफ कि बोलना में मैथिली र नेपाली में भयो होला, यसको लागि म क्षमा माग्छु। अब नेपाल लोकतान्त्रिक पार्टीका सह-अध्यक्ष माननीय गीता राणाज्यूलाई फ्लोरबाट आएको गुनासोहरूको जवाब दिन। हाम्रो विजय गच्छदारजीको नाम आइसकेपछि उहाँले सङ्गठन पनि बनाएको, आर्थिक पनि लगानी गरेको भन्ने कुरा त अहिले उठेको छ। सङ्गठन पनि निर्माण गरेको, आर्थिक पनि गरेको हुँदाहुँदै उहाँलाई किन असहयोग गरे त पार्टीले? जुन व्यक्तिले आर्थिक सङ्गठन बनाएको व्यक्ति हामी त सुनिरहेको थियौँ नि त, भगवती चौधरीसित हार्नुपर्ने अवस्था किन पुग्यो त? त्यसको अध्ययन गर्नुपर्छ पार्टीले, होइन? त्यस्तो व्यक्ति अध्यक्ष जस्तो व्यक्ति रामजनम चौधरी, गोपाल चौधरी, जनक चौधरी गएर पनि जित्छ भन्नु त सक्दैन रहेछ नि त। ठुलै पार्टी भए पनि हार्नु त सक्दो रहेछ। त्यहाँ सबै त हारे लगातार, सबै रामजनम पनि जरुरी छ। के भयो त विजय गच्छदारजीले पार्टी छोडेर किन जानुभयो? यत्रो पार्टी उहाँले मेचीदेखि महाकालीसम्म गठन गरेको व्यक्ति, होइन? जसले नमस्कार चिन्हलाई यत्रो परिचित गराएको छ, आर्थिक रूपमा लगानी गरेको त्यो व्यक्तिले पार्टी छोडेर किन जानुभयो त? यसमा के हो भने यो भर्खर हाम्रो ताराचन्दजीले जिल्ला तपाईँले गठन गर्यो, होइन? पहिला कुरा त त्यो जिल्ला समावेशी छ कि छैन? अनि तपाईँ समावेशी बनाउनु भएको छ कि छैन त्यो पनि एकदम विषय छ। किन सुरुमा त तटस्थ गठन गर्दा समावेशी बनाउन सकिहाल्छ। भोलि अधिवेशन आएपछि अधिवेशनले सही व्यक्तिको छनौट गर्छ। तर सुरुको तटस्थ समिति त तपाईँले समावेशी तरिकाले बनाउने हो। आज त समावेशी भन्ने त हाम्रो संविधानमै छ, समानुपातिक समावेशी भनेर छ।
सबैलाई समावेश गर्नुहोस्, महिलालाई समावेश गर्नुहोस्, दलितलाई समावेश गर्नुहोस्, होइन के छ हाम्रो खस आर्य मुस्लिम सबैलाई समावेश गर्नुहोस्। त्यो चाहिँ तदर्थ समितिमा त्यो गठन भएर अधिवेशन आउँदाखेरि त्यसमा हार र जित भन्ने स्वतः रहन्छ, किन अवसर त सबैले पायो। तपाईँको ब्याङ्क अकाउन्ट खोइ त भने ब्याङ्क अकाउन्टै छैन, तर जब ब्याङ्क अकाउन्टै छैन भने पार्टीले कसरी सहयोग गर्ने तपाईँलाई? व्यक्तिगत सहयोग त हुँदैन नि त। यो त संस्थागत ठाउँमा व्यक्तिगतमा हामी जानुपर्छ, त्यो बिस्तारै आउँछु। तर अहिले धेरै यो प्रश्नलाई केन्द्रित गर्दाखेरि अरू त के थियो र यहाँ है। अब केन्द्रलाई त स्वागत गर्नुलाई यहाँ लगाइदिनु भयो, तर कार्यक्रम त केन्द्रको है फेरि होइन। अब केन्द्र त मैले अघि नै भने केन्द्र प्रदेश उपमहासचिव नुनरामजी हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्न, स्थायी समिति सदस्यज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू हुनुहुन्छ। भएन, हामीले प्रदेश संयोजकता उपाध्यक्षज्यूलाई तोकेर पठायौँ, तर प्रदेश संयोजकले पनि त्यो खालको भूमिका निभाउन सक्नु भएन, अथवा प्रदेश संयोजकजीलाई अरू सदस्यहरूले टेर्नु भएन होइन। तर अब अहिलेसम्म जे जस्तो भए पनि अबको दिनमा चाहिँ एक अर्कामा समन्वय गरेर प्रदेशलाई जिल्ला हुन्छ, यहीभित्र उपलब्ध हुन्छ भन्ने मान्यताका साथ अब म पनि बिदा हुँदै अबको आजको यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि नेपाल लोकतान्त्रिक पार्टीका श्रेय अध्यक्ष भान्डान डगराज्यूलाई बिरामी हुँदै पनि छोटो आफ्नै यथास्थानमै बसेर विसर्जन गर्ने अनुरोध गर्दछु। धेरै छलफल भयो होला, तपाईँहरूले देखिराख्नु भएको छ। एउटा आँखाले बन्द गरेर पनि मान्छे अब पार्टीको लागि हामी काठमाडौँबाट कहाँबाट अब यहाँ चाहिँ आएका छौँ तपाईँहरूसँग भला पिछाडी गर्न। हामी हाम्रो सङ्गठन व्यवस्थित गर्न सकिराखेका छैनौँ भन्ने हिसाबमा हामी चाहिँ प्रदेश स्तरीयले यो हाम्रो भेटघाट अथवा अनुगमन, यसलाई अनुगमनै हो। यो तपाईँहरूले कस्तो काम गर्दै हुनुहुन्छ भन्ने कुरा, जन समर्थन कति प्राप्त गर्दै हुनुहुन्छ भन्ने कुरा। अब जहिले पनि पैसाको कुरो आउँछ, यदि पैसाकै अर्को कुरा पैसा तपाईँहरूकै प्रदेशमा छ, किनभने अहिले सङ्घीयतामा देश गएको छ। केन्द्रीकृत अहिले चाहिँ राजनीति होइन, हामी अभ्यास गर्नुपर्छ। सङ्घीयताको अभ्यास जबसम्म हामी गर्दैनौँ, हामीबाटै नै सङ्घीयताको संरक्षण हुन्छ, कार्यान्वयन हुन्छ। ठुलो पार्टीले गर्दैन, किन उनीहरूसँग कार्यकर्ता थुप्रै छ। उनीहरूले देशको स्रोत लुटेर चाहिँ थुपारेका छन्, थुप्रै पैसाहरू थुपारेका छन्। कसरी थुपारे त? त्यही विधि अपनाउँ त हामी। त्यही विधि अपनाउने हो भने हामी उनीहरूलाई गाली किन गर्ने? काङ्ग्रेसलाई गाली किन गर्ने? जनतालाई चाहिँ दुःख दियो भनेर एमालेलाई किन गर्ने? अहिले माओवादीलाई किन गर्ने? लगायतको अहिले चाहिँ मधेसवादी दलहरूलाई किन गर्ने गाली? एउटै भइहाल्छौँ नि हामी। त्यसैले हामी छुट्टै तरिकाले जान खोजिरहेका छौँ। अघि नै मान्यजीले भन्नुभयो, हामी जनताको लागि, यस देशका नागरिकको उत्थानको लागि हामी राजनीति गर्दैछौँ भन्ने कुरा होइन भने हामी उमेर उहाँको पनि आफ्नो सबै कुरो छ, किन गर्नु परेको थियो? म पनि एउटा रिटायर्ड कर्मचारी नै हो होइन। मलाई किन आवश्यकता छ? मैले त आफ्नो घरमा परेका समस्याहरू त आफै समस्या समाधान गर्ने सक्षम छु नि होइन, सक्षम छु त जनताको लागि। म किन चाहिँ यसरी? किनभने हामी इस्यु बोकेका छौँ, पहिचान सहितको इस्युहरू बोकेका छौँ। किनभने यो देशमा एउटा मात्रै जाति समुदाय बस्दैन, 125वटा जात जातिहरू बस्छन्, भाषाभाषीहरू बस्छन्। ती भाषाभाषीहरूको यो देशमा संरक्षण भयो कि भएन? ती जात जातिहरूको उत्थान भयो कि भएन? त्यसको लागि हामी राजनीति गर्ने सङ्कल्प लिएर चाहिँ हामी अगाडि आएका होइन भने के थियो? काङ्ग्रेसमा गए पनि हुने, एमालेमा गए पनि हुने, जहाँ गए पनि हुने। हामी एक ठाउँ त पाउँछौँ नि होला। त्यसैले साथीहरू, मैले अघि नै भने यहाँ चाहिँ धेरै घटनाहरू घट्छन्, धेरै ठाउँमा घटनाहरू घटे। हामी त्यो घटनामा संलग्न भयौँ कि भएन? या केन्द्रको चाहिँ मुख ताकेर बस्यौँ? अस्ति भर्खरै उर्लाबारीमा एकजना बहिनीले आफ्नो
दाइको लागि त्यत्रो मेहनत गर्यो कि त्यत्रो आन्दोलन गर्यो, हामी त्यसमा सहभागी भयो कि भएन? मुख्य कुरा जनताले चाहिँ नागरिकताहरू चाहिँ अहिले सहज रूपमा पाइराखेका छन् कि छैनन्? वडामा कुनै वडामा यो विषय लिएर हामी गएका छौँ कि छैनौँ? हाम्रा साथीहरू तपाईँहरूको जानुभएकै छ कि छैन? सिडिओ कार्यालयमा यो विषय लिएर जानुभएको छ कि छैन? इलाका प्रहरीहरूमा कहिले यसो चाहिँ आक्कल झुक्कल रूपमा तपाईँहरूले चाहिँ अनुगमन गर्नुभएको छ कि छैन? जनतासँग जबसम्म तपाईँहरू जोडिनु हुँदैन तबसम्म हाम्रो सङ्गठन विस्तार हुँदैन साथीहरू। पहिले जनतासँग जोडिनुहोस् के। एमाले काङ्ग्रेस कम्युनिस्ट र काङ्ग्रेस अहिलेदेखिको पार्टी होइन। हामी सानैदेखि उनीहरूको गतिविधि देखिरहेका छौँ। के एकैचोटि सरकारमा गएका हुन्न, तिनीहरू 46 पछि नै सरकारमा गएका हुन्। त्योभन्दा पहिले उनीहरू पनि त सरकारमा गएका थिए नि, प्रतिबन्धित थिए। आखिर उनीहरूले पनि पार्टी चलाए के देख्यौँ हामी कसरी पार्टी चलाए। दिनभरि नेपालमा यताउता घुम्थे, घर घर एउटा चुरोट एउटा बिँडीसम्म चाहिँ उनीहरूले मागेर खान्थे के, एउटा चिया मागेर खान्थे हाम्रै अगाडि। त्यत्रो लगानी गरेका छन्, पुस्तै लगानी गरेका छ कि त्यो सङ्गठनहरू। हामी यति सजिलो चाहिँ सङ्गठन बन्दैन साथीहरू, त्याग र बलिदानबाट बन्छ। हामी राजनीति गर्ने हो कि देश चलाउने भनेर हामी अगाडि आएका छौँ, कुनै एनजिओ चलाउन भनेर होइन, कुनै मतलब सामाजिक सङ्गठन चलाउने भनेर होइन। त्यसरी हामी आएको होइन, देश चलाउने भनेर आएका छौँ। भने तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अब चुनाव धेरै दिन छैन, सङ्गठन निर्माणमा पहिले अगाडि आउनुहोस्। हाम्रो ताराचन्द्रजीले चाहिँ प्रतिबद्धता जनाउनु भयो, धन्यवाद छ। अर्को पटक आउँदाखेरि कुनै तपाईँ नगरपालिका, गाउँपालिका अथवा वडा कमिटीसम्म चाहिँ तपाईँ चाहिँ गठन गर्ने बेलामा हामीलाई आग्रह गर्नुहोस्, हामी आउँछौँ त्यो ठाउँमा। हामी आउन तयार छौँ, तर गतिविधि तपाईँहरू गरिदिनु पर्यो नि। हामी एकैचोटि आएर आज आयौँ यहाँ, 1 महिना पहिले हामी चाहिँ सूचना दिएका छौँ यो कार्यक्रम हुन्छ भने। किनभने हाम्रा चाहिँ केन्द्रीय सचिवालय स्थायी समितिका सबै साथीको उपस्थितिमा चाहिँ हामी यो कार्यक्रम बनाएका छौँ, जसमा हाम्रो प्रदेश अध्यक्ष पनि स्थायी समितिको सदस्य हुनुहुन्छ। त्यसैले साथीहरू निराश नहुनुहोस्, कहिले पनि हरेस खानुहुन्न। एक दिन हामी सफल हुन्छौँ। राजनीति भनेको अधिकार भन्ने चाहिँ हातमा पाउँदैन के, हातमा उपलब्ध हुँदैन। उपलब्ध हातमा हुने के हो भने कसैको चाप्लुसी गर्नुहोस्, दलाली गर्नुहोस्, अनि उपलब्धि हातमा आउँछ, 2 पैसा आउँछ। तर यो काम भनेको हातमा पाउने काम होइन, यो महसुस गर्ने काम हो। जब हामी जनताको हामीले उठान गरेको के संवैधानिक रूपमा उठान भएका इस्युहरूलाई हामी जनतालाई चाहिँ बुझाउँदै कार्यान्वयनको पाटोमा हाम्रो स्तरबाट चाहिँ हामी कार्यान्वयनको पाटोमा लग्न सक्यौँ भने त्यो हाम्रो चाहिँ प्राप्ति जति छ। संवैधानिक रूपमा हामी प्राप्त नगरेका कुरा त हामी चाहिँ आन्दोलनै गर्नु पर्ला, भोलि क्रमिक रूपमा आन्दोलन गर्नु पर्ला। तर जे संवैधानिक रूपमा प्राप्त गरेका नेपाली जनताले गरेका छन् ती अधिकारहरू त जस्तै नागरिकताकै कुरा गरेँ होइन, स्थानीय तहमा चाहिँ अन्य विकास निर्माणकै कुराहरू छ। जस्तै वडा अध्यक्ष छ, कुनै पार्टीको होला, उसको 4वटा 5 जना चाहिँ उसकै एउटै पार्टीको हुन्छ। त्यहाँ अब विकास निर्माणको चाहिँ बजेटहरू छुट्याउँछ, अनि चाहिँ एउटै पार्टीकोले के गरिदिन्छ भने यहाँसम्म गर्छन् कि गाउँमा जान्छ उपभोक्ता समिति बनाउन, इटर पक्षको चाहिँ उपभोक्ता समिति आयो भने त्यो बजेट उसले चाहिँ अर्को वडामा लगेर चाहिँ हालिदिन्छ, अथवा यो गाउँबाट अर्को गाउँमा लगेर हालिदिन्छ। मैले भोगेको छु त्यो कुरा। यो कुराहरूमा पनि हामीले चाहिँ जनताको पक्षमा काम गर्न सक्यो भने, गरिदियो भने त अनि यसले नै काम गर्छ भन्ने न हो। यही हो, बरु सत्तावालाले चाहिँ सबैले चाहिँ सत्ता पक्ष जति पनि राजनीतिक दल छन् उनीहरू त गाली गरेकै छन् नि। यसले ठिक गरेन, भ्रष्टाचार गर्यो, विकास निर्माणको मतलब जति पैसा छ जम्मै खायो भन्ने कुरो न छ त। अहिले खायो पनि त्यसैलाई भन्छ जनताले, अनि भोट पनि उसैलाई किन दिन्छ? किनभने हाम्रो उपस्थिति त्यहाँ भएन, नभएरै हो।
त्यो कुरा हामीले चाहिँ अब त्यहाँ गएर जनसमक्ष यदि त्यो गर्दै गएको भए त उनी बुझ्थे नि त, बुझ्छ यो। त्यसले साथीहरू निराश नहुनुहोस्। यहीँ छ अब सबभन्दा धनी प्रदेश भनेको मलाई लाग्छ 1 नम्बर प्रदेश नै छ, किनभने स्रोत पनि छ, कल कारखाना मात्रै होइन, यहाँ स्रोत पनि छ। त्यसलाई परिचालन गर्ने चाहिँ सत्ता पक्षले पनि जानिरहेका छैन। हाम्रो आफ्नो चाहिँ चिया बगान यत्रो चाहिँ छ, नेपाली किसान चाहिँ चियापत्ती सर्छ नेपाली किसानको, तर चियापत्ती बाहिरबाट त्योभन्दा महँगो आउँछ। यी सबै कुराहरू छन्। यहाँ अलैँची खेती हुन्छ, सुपारी हुन्छ। मैले देखेँ सुपारी खेतीमा रुखै चाहिँ गन्ती गरेर पाक्नुभन्दा पहिले रुखै गन्ती गरेर चाहिँ व्यापारीहरूले पैसा दिएर जानु रहेछ। यति सजिलो व्यापारको चाहिँ व्यवसाय त छ नि यहाँ। त त्यहाँ हामी चाहिँ ध्यान दियो भने हाम्रो पार्टीले त्यसलाई प्रोत्साहित गर्ने चाहिँ काममा अग्रसरता देखायो भने अब यहाँ के चाहिँ हुन्छ, अघि नै कुरा आइसक्यो होला, के हुन्छ त उत्पादन। त्यो उत्पादनमा हामीले चाहिँ बढी चाहिँ उत्पादनलाई चाहिँ कसरी चाहिँ बढाउने कुराहरूमा पनि हामी सम्बन्धित निकायहरूसँग चाहिँ एउटा कुरा तपाईँ मतलब एउटा मात्रै कुरा एक ठाउँमा गएर उठाउनुहोस्, त्यो कुरा पछि अन्त पनि सार्नुहोस्। के भन्नुहोस् भने उत्पादनमा जस्तै धानकै कुरा गर्नुहोस्, भितरी नगरपालिकाको एउटै वडामा गएर भन्नुहोस्, वडा अध्यक्षजी तपाईँको वडामा कति जनसङ्ख्या छ, र तपाईँको यी जनसङ्ख्यालाई चाहिने रासन कति हो हैन। त्यसपछि सोध्नुहोस् त्यो उपलब्ध गराउनको लागि तपाईँसँग ती चाहिँ जमिन कति छ, खेती योग्य जमिन कति छ, त्यति मात्रै सोध्नुहोस्। अनि के जवाब पाउनुहुन्छ? अनि त्यो पनि हेक्का राख्दैनन् यहाँका जनप्रतिनिधिले त। अनि उहाँहरूले राजनीति गरेको के अर्थ रह्यो भने कसरी विकास हुन्छ? एउटा किसानको उत्पादनलाई उसले ध्यान दिन सक्दैन, अनि त्यो किसानको उत्थान कसरी हुन्छ भनेर उसले चाहिँ भन्न सक्छ। धेरै कुराहरू यस्ता कुराहरू छन्। फेरि पनि हामी चाहिँ पछि पनि आउँछौँ, प्रशिक्षणको लिएर आउँछौँ, हामी कार्यक्रम लिएर आउँछौँ। आज साथीहरू होला कुनै कारणवशले चाहिँ आउन नसक्नुभयो होला, साथीहरूले भन्दै थिए करिब 30-35 जना आउँछन् भन्ने कुरा त हामीले सुनेका थियौँ। हिजोसम्म यहाँ पुगिसकेसम्म चाहिँ सुनेका थियौँ, आज बिहान पनि सुनेका थियौँ। तर चाहिँ होला केही तपाईँहरूको समस्या र यत्रो चाहिँ यस्तो भ्रमणमा किन गऱ्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ नगर्नुहोस्। कमसेकम तपाईँहरूलाई हामीले कुन उद्देश्यमा आएका छौँ, तपाईँहरूलाई एउटा चाहिँ क्याडर निर्माण गर्नको लागि हाम्रो पार्टीको लक्ष्य र उद्देश्य बुझाएर तपाईँहरू एउटा यो जिल्लाको मोरङ र सुनसरी जिल्लाको हामी जस्तै एउटा प्रतिनिधित्व गर्ने एउटा क्याडर भएको हुनाले तपाईँहरू आफ्नो ठाउँमा गएपछि तपाईँको पार्टी के हो भनेर चाहिँ सोधेपछि तपाईँहरूले भन्न सकोस्, जवाब दिन सकोस्। यो कारणले हाम्रो पार्टीमा आउनुहोस् भनेर तपाईँहरूले चाहिँ आग्रह गर्न सकोस् भन्ने हिसाबमा हामीले चाहिँ यो ठाउँमा कार्यक्रम राखेको हो। अन्यथा नराख्नु दिनुहोला। र मैले आज 1-2 जना यहाँका चाहिँ धनाढ्यहरूसँग पनि भेट्ने मेरो योजना थियो, फोन पनि गरेका थिएँ। तर अब देखिहाल्नुभयो यस्तो अवस्थामा म कसरी जान सक्ने अवस्थै थिएन। अस्पताल पुरै अब हाम्रो चाहिँ पृथ्वीलालजीले त्यही होला, हामी हेरौँला त्यसलाई। र विशेष त आग्रह मेरो चाहिँ प्रदेश अध्यक्षजीहरूलाई, तपाईहरू हामी सबैको चाहिँ कसै न कसैको एउटा जीविकोपार्जन